पछि ग्रुपमा बाँड्दा हुन्छ। हुन्छ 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 त्यस्तै गरौँ। यो तालिम चाहिँ लाइभ नगर्दै राम्रो हुन्छ होला। हुन्छ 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 ल त्यसो लाइभ नगर विशेष सर ल। हुन्छ सर। हस् प्रकाश सुरु गरौँ अब। सुरु गरौँ है। प्रकाश सरले सुरु गर्ने होइन प्रतीक्षाजी ल सुरु गरौँ। अब हामी साथीहरू जोडिँदै गर्नुहुन्छ। अब हामी चाहिँ सुरु गर्दै गरौँ होइन। हामी 30 जना जति जम्मा भइसकेका छौँ होइन, सहभागी भइसकेका छौँ। 7 पनि बजिसक्यो। सुरु गरौँ क्यारे अब। सुरु गरौँ गरौँ गरौँ। हुन्छ सम्पूर्णमा नमस्कार। म प्रतीक्षा काफ्ले जागो नेपाल मिडिया नेटवर्कको तर्फबाट आजको कार्यक्रम सञ्चालनको भूमिका निभाउँदैछु। जागो नेपाल मिडिया नेटवर्कको आयोजनामा आजदेखि हुन लागेको 7 दिने पत्रकारिता तालिममा यहाँहरू उपस्थित सम्पूर्णलाई स्वागत छ। हामी कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला हरेक कार्यक्रमहरूको अध्यक्षता आवश्यक परे जस्तै गरेर हाम्रो आजको कार्यक्रमको लागि पनि कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि जागो नेपालको केन्द्रीय संयोजक आदरणीय दीपक दाईलाई अनुरोध गर्दछु। धन्यवाद प्रतीक्षाजी। कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। आज हामी पहिलो दिनमा सहभागी भएका छौँ। हाम्रो 7 दिने तालिमको लागि आज पहिलो दिनमा हामी सामाजिक आन्दोलन र मिडिया विषयमा छलफल गर्नेछौँ। यसको लागि हाम्रो प्रशिक्षकको रूपमा नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष एवं फ्रिडम फ्रमका प्रमुख कार्यकारी श्री तारानाथ दाहालज्यूको विशेष सहभागितामा क्लास रहनेछ। यसमा हामी गण्डकी प्रदेश मात्र नभई जागो नेपालमा आबद्ध मिडियाकर्मीहरू र अभियन्ताहरूको सहभागिता रहेको छ। विशेष गरी मोब्सेलमा रहेर पत्रकारिता गर्ने हामी जुन पत्रकारहरू छौँ, संवाददाताको भूमिकामा र सम्पादकको भूमिकामा रहनु हुने व्यक्तिहरूको आज उपस्थित राम्रो रहेको छ। जागो नेपाल भनेको के हो भन्ने लाग्न सक्छ। हामी जागो नेपाल भनेको हाम्रो युवाहरूको नेतृत्वमा भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा सामाजिक न्यायको मुद्दामा आवाज उठाउने एउटा संस्था हो। यो विषयमा पनि साथीहरूलाई जानकारी गराइदिउँ। यसको केन्द्रीय कार्यालय पोखरामा नै रहेको छ, जुन दीपक आचार्यज्यूको नेतृत्वमा रहेको छ। जागो नेपालको मिडिया नेटवर्क भनेको हामी जागो नेपालको मिडिया साझेदारी संस्था हो, जुन नेटवर्कले जागो नेपालका हरेक मुद्दाहरूलाई समेट्ने काम गर्दछ। हामी सचिवालयमा केन्द्रीय सचिवालयमा 3 जना रहेका हौँ। संयोजकमा प्रकाश अधिकारी हुनुहुन्छ, यस्तै गरी सूचना अधिकारीको रूपमा म्याग्दीबाट पवित्र खत्री हुनुहुन्छ। प्रवक्ताको भूमिकामा आफैले निर्वाह गरेको छु। 7वटै प्रदेशको मिडिया साथीहरूको संयोजक केन्द्रीय सदस्य रहनु भएको छ। हाम्रो यो 7 दिने तालिममा के रहन्छ भन्ने विषयमा म थोरै जानकारी गराउन चाहन्छु साथीहरूलाई। हाम्रो पहिलो दिन आज पुस 1 गते आदरणीय व्यक्तित्व तारानाथ दाहालज्यूको सहभागिता भइसकेको छ। उहाँले हामीलाई सामाजिक आन्दोलन र मिडियाको विषयमा क्लास लिनुहुनेछ। यसमा सामाजिक आन्दोलनमा मिडियाको भूमिका के रहनेछ, हामी कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषयमा आज हामीले धेरै कुरा सिक्ने अवसर पाएका छौँ। मुलुकमा समाज परिवर्तनको लागि ठुला आन्दोलनहरू भए, त्यसमा मिडियाको भूमिका के रह्यो, अबका दिनमा हामी कसरी प्रस्तुत रहने भन्ने कुरा पनि आज हामी यसबाट स्पष्ट हुनेछौँ। यसै गरी दोस्रो दिन अर्थात् पुस 2 गते मिडियामाथि नागरिक निगरानी विषयमा छलफल गर्नेछौँ, जुन क्लास हामीलाई यादव देवकोटा सरले लिनुहुनेछ। यसै गरी तेस्रो दिनमा क्राइम रिपोर्टिङ सम्बन्धी हामीलाई भरत जङ्गम सरले लिनुहुनेछ। पुस 4 गते खोज पत्रकारिताको विषयमा मोहन मैनाली सरले हामीलाई क्लास लिनुहुन्छ। यसरी 5 गतेमा हामीले महिलाका मुद्दाहरूमा मिडियामा महिला मुद्दा के कसरी किन लेख्ने भन्ने विषयमा हामीलाई आदरणीय दिदी बबिता बस्नेतले क्लास लिनुहुनेछ। पुस 6 गते विपदमा पत्रकारिता र आचार संहिता पत्रकारितालाई नहुने कुरा हामीलाई संगीता खड्का लिनुहुनेछ भने 7 गते भ्रष्टाचार न्यूनीकरण र सूचनाको हक सम्बन्धी कृष्ण हरि बास्कोटा सर लिनुहुनेछ। यसै गरी कार्यक्रमको सहजीकरण गरिदिनु न मिडिया नेटवर्कको संयोजक प्रकाश अधिकारी सरलाई अनुरोध गर्दछु।
धन्यवाद प्रकाश सर। सुन्नुभएको छ? धन्यवाद प्रतीक्षाजी। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म प्रकाश अधिकारी। म विशेष गरी आजको यो तालिमलाई सहजीकरण भन्दा पनि अलिकति सहज कसरी हुन सक्छ, दाइलाई तारनाथ दाइलाई अलिक कसरी सजिलो बनाउन सक्छु भन्ने हिसाबले म तपाईँ समक्ष उपस्थित भइरहेको छु। सर्वप्रथम तारानाथ दाललाई म हार्दिक स्वागत गर्छु र उपस्थित हुनुभएका सबै हाम्रा पत्रकार मित्रहरू र सामाजिक अभियन्ताहरूलाई हार्दिक स्वागत गर्छु। हामी आजको यो विषयमा विशेष गरी नेपालमा बितेका 3-4 दशकदेखि राजनीति केन्द्रित अनि शहरी क्षेत्रमा विकसित भएका शिक्षित र सम्पन्न वर्गलाई लक्षित गरेर सञ्चालित गरेका पत्रकारिताहरूको विकल्पमा हामी उभिएका छौँ। अनि पछाडिल्लो समयमा जसरी विकास पत्रकारिता, ग्रामीण पत्रकारिता र सामुदायिक पत्रकारिता सँगै सहभागितामूलक पत्रकारिता र वैकल्पिक पत्रकारिताका नाममा विभिन्न अभियानहरू पनि चले, तर ती अभियानहरू कहाँ चले, कसरी चले भन्ने कुराहरू चाहिँ हामीले किताबमा मात्रै पढ्न पाइरहेछौँ। खास सामाजिक मुद्दाहरूमा ती अभियानहरूलाई क्रियाशील रूपमा हामीले देख्न सकेनौँ। त्यसले पनि हामीले यो अभियानलाई सुरुवात गरेका छौँ। विभिन्न देशको अनुभवहरू, ग्लोबल कमर्सियल वा कर्पोरेट मिडियाले गर्न नसकेका कामहरू साँच्चै भन्ने भने वैकल्पिक मिडियाहरू, स्थानीय मिडियाहरू, सामुदायिक मिडियाहरूले मजाले निभाएका हुन्छन् भूमिका। तर त्यही वैकल्पिक मिडियाहरू, स्थानीय मिडियाहरूलाई चाहिँ सरकारले हेर्ने दृष्टिकोण चाहिँ हेयपूर्ण नै छ। अझ यसलाई यसो भनौँ, हाम्रो राज्यले चाहिँ नेपाली जुन वैकल्पिक मिडियाहरूलाई जसरी जुन स्थान दिनुपर्ने हो त्यो पनि दिएको छैन, जसले गर्दाखेरि यो मिडियामा चाहिँ अहिले एउटा टर्मिनोलोजी युज भइरहन्छ, मिडिया जाइन्ट जन्माउने एउटा राज्यले नै सहयोग गरेको हो कि भन्ने आवाज पनि हामीलाई भइरहेको छ। यो मिडिया जाइन्ट चाहिँ हुर्काउने र जन्माउने वातावरण चाहिँ जब राज्यले निर्माण गर्छ नि, त्यति बेला जनता र समाजको हितमा हुन्न भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामीले त्यसलाई नै फलो गर्ने अवस्थामा आइपुगेका छौँ। तर त्यसको चाहिँ त्यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो ध्येय हो। यसरी नागरिकहरूले नै मिडियामाथि निगरानी गरेनन् भने राज्यले पनि त्यो किसिमको मिडिया जाइन्टहरूलाई एउटा उत्पादन गर्ने अगाडि एउटा काम गर्ने गरिरहेको हामीले देखेका छौँ। त्यसको लागि पनि हामी जागौँ नेपालले भूमिका खेल्नुपर्छ। अब सरकारले वैकल्पिक मिडियाको विकास गर्नुको साटो मिडिया जाइन्ट जन्माउने होइन कि अब हामीलाई त्यो किसिमको एउटा मिडियालाई सहयोग गर्ने वातावरण गर्नुपर्छ भन्ने चाहिँ आज विशेष गरी सिकिनेछ। अनि अर्को कुरा चाहिँ के छ भने यस्तो अवस्थामा हामी चाहिँ अब जागो मिडिया भइन आइसकेपछि के गर्न सकिएला, आज हाम्रो सहजीकरण गर्ने सरले चाहिँ यसलाई हामीलाई सहज बनाउनु हुनेछ। अनि प्रेस स्वतन्त्रको कुरा गरिरहेछौँ। प्रेस स्वतन्त्रको कुरा गर्दाखेरि अरू प्रेस स्वतन्त्रको नाममा हुने कर्पोरेट मिडियाको दुष्प्रयासको कुराहरू पनि एकदमै धेरै उठिरहेछ होइन। त्यो दुष्प्रयासबाट के गर्न सकिन्छ, कसरी जोगिने, अनि हाम्रा सामाजिक मुद्दाहरू लथालिङ्ग छन्, ती मुद्दाहरूलाई हामीले कसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुराहरू पनि आजको तालिमले सिकाउनेछ। अनि मिडिया र जनप्रतिनिधिको बिचको अहिलेको असामान्य सम्बन्ध देखिन्छ, अघोषित सम्बन्ध देखिन्छ। त्यो सम्बन्धले यो देशलाई चुर्लुममा डुबायो, त्यो कुशासनमा लिप्त भयो, भ्रष्टाचारमा लिप्त भयो, बलात्कारमा लिप्त भयो, विधिको शासन हरायो। यो कारण भनेको नै मिडियाको दुष्प्रभावबाट हामीले कसरी जोगिने भन्ने नै थाहा भएन। अनि मिडिया र जनप्रतिनिधि बिचको सम्बन्धलाई पनि हामीले असामान्य रूपमा देखिरहेका छौँ। यसलाई चाहिँ कसरी हटाउन सकिन्छ, अनि कर्पोरेट मिडियाहरूले सेट गरेका एजेन्डाहरू र अहिले चलिरहेका सामाजिक आन्दोलनहरू कता जाँदैछन्, अनि त्यो बिचमा हामीले के गर्ने, यो बिचमा पनि आज हामीले केही नयाँ कुराहरू सिक्नेछौँ र नयाँ आन्दोलनबाट हामीले मिडियाकै नयाँ आन्दोलनबाट हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। यो जागो नेपालको मिडिया नेटवर्कले सञ्चालन गरेको यो तालिममा पेशेवर पत्रकार र सामाजिक अभियन्ताहरू सहभागी भएको हिसाबले पनि हामीले यो तालिमलाई चाहिँ एकदमै उपलब्धिमूलक हुन्छ भन्ने अपेक्षा गरिरहेछौँ। अब सामाजिक आन्दोलन र मिडियामा आजलाई जुन जसरी मूल्याङ्कन गरिरहेछौँ हामीले, त्योभन्दा फरक के हुनसक्छ वा त्यही विषयका अध्येता एकजना प्रसिद्ध पत्रकार, नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष तथा फ्रिडम फोरमका प्रमुख कार्यकारी तारनाथ दाहाल आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्छु र स्वागत गर्दै उहाँलाई चाहिँ साथीहरूले उहाँले आफ्नो समय कति समय हो
आधा घन्टा 45 मिनट जति उहाँले आफ्नो समय लिनुहुनेछ र त्यो समय लिइसकेपछि उहाँको क्लास दिइसकेपछि हामीले उहाँसँग सोध्ने वा केही जिज्ञासाहरू केही सुझावहरू भए पनि हामीले त्यसपछिको सेसनमा राख्नेछौँ। यो जानकारी गराउँछु र कृपया साथीहरूले यो सरले क्लास लिइरहेको बेलामा मेसेज गर्ने अनि त्यसपछि त्यो हामीले बोल्ने त्यस्तो नगरौँ, किनकि हाम्रो त्यो गर्दाखेरि डिस्टर्बेन्स पनि हुनसक्छ। यो पनि आग्रह गर्छु र यो साथीहरूलाई अनुरोध गर्दै म आजका कार्यक्रमका यो तालिमका सहजीकरण गर्न आउनुभएका आजका हाम्रा अतिथि तारनाथ दाहाल दाईलाई म कार्यक्रम सञ्चालन गर्नको लागि आफ्नो सेसन अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ प्रकाशजी। जागौँ नेपाल अभियानका केन्द्रीय संयोजक दीपक आचार्यज्यू, अरू सहभागी सम्पूर्ण यो आन्दोलनका सहभागी मित्रहरू, पत्रकार साथीहरू, आज जुन प्रयास तपाईहरुले अगाडि बढाउनु भएको छ म त्यसको लागि हार्दिक स्वागत गर्न चाहन्छु। र यो असाध्यै राम्रो डिस्कसन, एक साता लामो डिस्कसन जुन अगाडि बढाउनु भएको छ, यसलाई एउटा संवाद भनौँ न, प्रशिक्षण भन्दा पनि यो संवादको थालनी जुन तपाईहरुले गर्नुभएको छ यो असाध्यै महत्त्वपूर्ण छ र यो प्रयासका लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आफ्नो विषयमा केही विषयहरू राख्छु। आज मैले त्यस्तो धेरै यहाँहरूलाई यसलाई एउटा ट्रेनिङै भनेर कुनै एउटा योजनाबद्ध कन्टेन्टहरुमै प्रस्तुति गर्ने, त्यसलाई सम्प्रेषण गर्ने प्रयास गरेको छैन। एउटा डिस्कसनको रूपमा लिएर जाउँ, जुन उद्देश्यले र जुन आकांक्षाले यहाँहरूले यो भ्रष्टाचार विरुद्ध सुशासनका लागि युवाहरूलाई परिचालित गर्ने र त्यो आन्दोलन सिर्जना गर्नका लागि एउटा बहुआयामिक आन्दोलनको क्षेत्र निर्माण गरिरहनु भएको छ। त्यो प्रक्रियामा मिडियाका साथीहरूलाई पनि जोड्ने जुन प्रयत्न गरेर यहाँहरूले त्यसको समूह बनाउनुभयो र त्यसमा आबद्ध हुनुभएका साथीहरूसँगको यो छलफललाई जोड्नुभयो। त्यसैले मलाई लाग्छ मैले त्यसमै रहेर केही आफ्ना विचारहरू राख्छु, अनि फेरि हामी छलफल गर्दै अन्तर्क्रिया गर्दै अगाडि जाउँला। जहाँसम्म आजको विषय छ सामाजिक आन्दोलन र मिडिया, यो विषयमा भर्खरै प्रकाशजीले असाध्यै महत्त्वपूर्ण 3-4 वटा कुराहरू भनिसक्नु भएको छ र त्यसले नै वास्तवमा सामाजिक आन्दोलन के हो, सामाजिक आन्दोलनमा मिडियाको भूमिका कस्तो हुन्छ र कुन मिडियाको कस्तो भूमिका हुन्छ र हुनुपर्छ भन्ने सन्दर्भमा उहाँका केही महत्त्वपूर्ण विचारहरू आइसकेको छ। त्यसैले म त्यसैमा टेकेर अगाडि जान चाहन्छु। मुख्य रूपमा त सामाजिक आन्दोलनलाई हामीले कुनै एउटा तपाईको चाहिँ विषयसँग मात्र जोड्न सक्दैनौँ। एउटा सामाजिक परिवर्तनका लागि गरिने अभियानहरू, आन्दोलनहरू, प्रयत्नहरू ती सबै एउटा सोशल मुभमेन्ट हुन् जसले परिवर्तनलाई लक्ष्य गरेको हुन्छ। समाजको सुधार गर्ने, समाजलाई गति दिने, समाजलाई प्रगति दिने, समाज भन्ने बित्तिकै समाज मानिसहरूको एउटा सामूहिक एउटा अवस्थालाई हामी समाज भन्छौँ र त्यो समाजले कुनै एउटा कम्युनिटीलाई रिप्रेजेन्ट मात्रै गर्दैन, त्यसले एउटा जिल्लालाई, अञ्चललाई, प्रदेशलाई, तपाईको चाहिँ देशलाई मात्र होइन, समाज भनेपछि एउटा ह्युमन सिभिलाइजेसन, एउटा समग्र मानव सभ्यतालाई पनि त्यसले एउटा अर्थ दिन्छ। त्यसैले एउटा समग्रतामा के हो भन्दाखेरि हामीले एउटा सानो समुदायको, एउटा टोलको विषयदेखि लिएर विश्व सभ्यताकै, विश्व व्यवस्थाकै, विश्व जगतकै परिवर्तनका लागि, सुधारका लागि, त्यसको हितमा गरिने विभिन्न पहल, आन्दोलन, प्रयासहरू ती सबै सामाजिक आन्दोलनहरू नै हुन् र समाजका समस्याहरूलाई लिएर उठाइने आवाजहरू, गरिने अभियानहरू नै सामाजिक आन्दोलन हो। त्यसैले सामाजिक आन्दोलनको एउटा बृहत्तर क्षेत्र छ र कहिलेकाहीँ हामी सामाजिक आन्दोलनलाई राजनीतिक आन्दोलन भन्दा बाहिर पनि देख्न सक्दैनौँ। कतिपय राजनीतिक आन्दोलनहरू त्यो सामाजिक आन्दोलन नै हो, किन समाजभित्रै राजनीतिक कुराहरू पनि हुन्छ, सांस्कृतिक कुराहरू पनि हुन्छ, समाजकै एउटा पक्ष हो सांस्कृतिक पक्ष।
त्यसैगरी आर्थिक पक्ष पनि समाजकै पक्ष हो। त्यसो भएर समाजको जब हामी कुरा गर्छौँ भनेदेखि त्यहाँ अर्थको कुरा पनि आउँछ, राजनीतिको कुरा पनि आउँछ, संस्कृतिको कुरा पनि आउँछ, भाषाको कुरा पनि आउँछ र समग्रतामा एउटा मानवाधिकारको कुरा आउँछ। र त्यो आन्दोलनका विभिन्न एजेन्डाहरू हुन सक्छन् र ती सबै एजेन्डाहरूमा गरिने मुभमेन्टहरूलाई हामीले सोसल मुभमेन्ट नै भन्न सक्छौँ। तर अझ यसलाई एउटा संसारभरि नै एउटा पोलिटिकल मुभमेन्टले एउटा पोलिटिकल प्रणालीलाई स्थापित गर्नको लागि, एउटा विस्थापित गर्नको लागि र एउटा स्थापित गर्नको लागि गरिने राज्यको मूल संरचनाहरू बदल्नको लागि गरिने पोलिटिकल मुभमेन्टहरू भयो, जुन चाहिँ एउटा घोषित कुनै सिद्धान्त या वादबाट निर्देशित हुन्छ र कुनै तपाईको चाहिँ उसमा पुग्छ, एउटा पोलिटिकल चेन्जको लागि त्यसले गर्छ। तर त्योभन्दा बाहेक सामाजिक आन्दोलन भनेको चाहिँ समाजका प्रत्येक मुद्दाहरूमा त्यसले आउँछ। त्यसले खालि एउटा राजनैतिक प्रणालीको मात्रै कुरा गर्दैन, व्यवस्थाको मात्रै कुरा गर्दैन। त्यसो हुनाले एउटा बृहत्तर सामाजिक आन्दोलन राजनीतिक आन्दोलनभन्दा पृथक हुन्छ र त्यो निरन्तर हुन्छ र त्यो निरन्तर अगाडि बढिरहन्छ र समयको गतिसँगै समयको त्यो क्रममा त्यसका स्वरूपहरू पनि बदलिरहन्छन्। त्यसैले हामीले सामाजिक आन्दोलनका विभिन्न स्वरूपहरू, विभिन्न अवस्थाहरू देख्न सक्दछौँ। त्यो एउटा बृहत्तर क्षेत्र हो। यो सामाजिक आन्दोलनलाई अब पत्रकारितासँग जोड्दाखेरि हामीले पत्रकारितालाई अब अहिले दुईटा सन्दर्भमा म यहाँहरूसँग कुरा राख्न चाहन्छु। एउटा पत्रकारिता बियोन्ड द तपाईको चाहिँ यो टेक्नोलोजी, डिजिटल टेक्नोलोजी, इन्टरनेट आउनुभन्दा अगाडिको, डिजिटल प्लेटफर्महरू निर्माण हुनुभन्दा अगाडिको मिडिया र डिजिटल प्लेटफर्म पछिको मिडिया। अब यसलाई अहिले हामीले परम्परागत मिडिया भन्ने थालिसक्यौँ। हामीले पत्र पत्रिकालाई, रेडियोलाई, टेलिभिजनलाई हामीले परम्परागत माध्यम भन्न थालिसक्यौँ। अहिले प्रविधिले त्यहाँ ल्याइपुर्याएको छ। तर हिजोको मिडिया ल्यान्डस्केपको कुरा गर्यो भनेदेखि त्यो मेन स्ट्रिम एउटा समग्र मिडियाको कुरा गर्यो भनेदेखि त्यहाँनिर चाहिँ आउने के हो त भन्दा पत्रिकाहरू, रेडियो र टेलिभिजनहरू र त्यसमा गरिने पत्रकारिताको कर्मलाई नै हामीले चाहिँ मूल रूपमा जर्नलिजम अथवा मिडिया भनेर बुझ्थ्यौँ। र त्यो हिजोको मिडिया ल्यान्डस्केपको अवस्था के थियो त भन्दाखेरि त्यो एक किसिमले त्यो एउटा ठुलो व्यवसाय पनि थियो र त्यसमा महँगा प्रविधिहरू प्रयोग हुन्थ्यो। प्रिन्टिङ प्रेसकै कुरा गरौँ, कागजकै कुरा गरौँ, अथवा रेडियोको तपाईँको इक्विपमेन्टको कुरा गरौँ, अथवा त्यसको फ्रिक्वेन्सीलाई राज्यलाई तिर्नुपर्ने फ्रिक्वेन्सीको पैसाको कुरा गरौँ, अथवा टेलिभिजनको कुरा गरौँ। त्यसैले यहाँ यी सबै मिडियाहरूका स्वरूपहरूमा के आउँथ्यो भन्दाखेरि लगानीको पक्षहरू आउँथ्यो अथवा त्यसमा स्वामित्वको प्रश्नहरू आउँथ्यो। र के भनिन्थ्यो भनेदेखि मिडियाका आफ्ना तपाईँका मान्यताहरू छन्, सिद्धान्तहरू छन्, पत्रकारिताका सिद्धान्तहरू छन्, मिडियाका सिद्धान्तहरू छन्, त्यसका अभ्यासहरू छन्। ती आदर्श अभ्यासहरू, मान्यताहरू हामी बखान गर्छौँ। तर अन्ततोगत्वा के हुन्छ भन्दाखेरि मिडियाको ओनरसिपको प्याट्रनले चाहिँ त्यसलाई, त्यो मिडियाले कस्तो किसिमको कन्टेन्टहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा गाइड गर्थ्यो। र त्यो अवस्थाले हेर्दाखेरि हिजो रेडियोमा पहुँच, टेलिभिजनमा पहुँच कसको हुन्थ्यो भन्दाखेरि स्वामित्व कसले त्यसको बनाउन, निर्माण गर्न सक्थ्यो भन्ने प्रश्नमा नै त्यो अड्किन जान्छ। र त्यो अवस्थालाई हामीले हेर्दाखेरि पनि दृष्टिकोणहरू फरक फरक थियो कि मिडिया भनेको चाहिँ यो पर्टिकुलर एउटा चाहिँ एजेन्डामा एक्टिभिजम गर्नुहुन्छ कि हुँदैन, अथवा मिडिया कमन प्लेटफर्म हो, यसले खालि एबिसीको हामी जुन प्रिन्सिपल भन्छौँ एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटीको उसमा टिकेर संवाद गर्छ, कम्युनिकेट गर्छ र त्यो एउटा साझा ब्यालेन्सको गरेर त्यसले चाहिँ विभिन्न विचारहरूलाई, सूचनाहरूलाई एउटा साझा मञ्च प्रदान गर्छ भन्ने यसको आदर्श जुन मान्यता छ। त्यहाँनिरबाट त्यसले के भनिन्थ्यो भनेदेखि मिडियाले चाहिँ कुनै पर्टिकुलर एजेन्डालाई आफ्नो एजेन्डा बनाउनु हुँदैन र त्यसले सबै एजेन्डाहरूको बिचमा सन्तुलन गर्नुपर्छ, सबै विचारहरूलाई सन्तुलन गर्नुपर्छ, विभिन्न इन्फर्मेसनहरू तपाईँको एक्युरेट इन्फर्मेसन, फ्याक्ट इन्फर्मेसन्सहरू चाहिँ फ्याक्चुअल इन्फर्मेसनहरू दिनुपर्छ भन्ने यसको एउटा सिद्धान्तहरू थियो। र
र त्यो सिद्धान्तको वकालत गर्नेहरूले के गरिन्थ्यो भनेदेखि मिडियाले चाहिँ यो एउटै कुनै आन्दोलनलाई अथवा एउटै कुनै विचारलाई अथवा एउटै कुनै पक्षलाई मात्रै त्यसले वकालत गर्नु हुँदैन, ठाउँ दिनु हुँदैन, त्यसलाई मात्रै प्रवर्धन गर्नु हुँदैन भन्ने एउटा मान्यता चाहिँ विकसित भएको थियो। तर त्यो सँगसँगै अर्को साइडमा के थियो भनेदेखि होइन, मिडियाले त्यसो होइन, मिडियाका केही धर्महरू हुन्छन् र त्यो धर्मले जहिले पनि सत्यको वकालत गर्नुपर्छ, स्वतन्त्रताको त्यसले पक्ष लिनुपर्छ, मानवाधिकारको त्यसले पक्ष लिनुपर्छ, नागरिक स्वतन्त्रताको त्यसले वकालत गर्नुपर्दछ, त्यो विधिको शासनको पक्षमा हुनुपर्छ, त्यसका केही सामाजिक उत्तरदायित्वहरू छन्, त्यो सामाजिक उत्तरदायित्वको सिद्धान्तबाट त्यो चल्नुपर्छ भन्ने मिडियाका थुप्रै स्कुल अफ थटहरूले गर्दाखेरि अघि नै हाम्रो प्रकाशजीले भने जस्तै अल्टरनेटिभ मिडियाका चर्चाहरू हुन्थे, वैकल्पिक मिडियाका कुराहरू हामी गर्थ्यौँ र तपाईँको चाहिँ साना मिडियाहरू जसको स्वामित्व चाहिँ कुनै व्यापारिक स्वार्थको हातमा हुँदैन या राज्यका कुनै सरकारको स्वार्थमा हुँदैन, त्यसले चाहिँ एउटा इन्डिपेन्डेन्टली निर्भीकताका साथ आफ्ना कुराहरू विचारहरू राख्न सक्छ, दिन सक्छ, फैलाउन सक्छ भन्ने हिसाबले अल्टरनेटिभ मिडिया अथवा एउटा चाहिँ कम्युनिटी मिडिया अथवा चाहिँ तपाईँको साना मिडिया जे भनौँ यस्तो किसिमको चाहिँ अभ्यासहरू पनि भनिन्थ्यो। यसलाई के भनिन्थ्यो भने एउटा रेडिकल जर्नलिजम, एउटा जर्नलिजमभित्र चाहिँ पहिला अब नेपालमा चाहिँ के चलन थियो भने यो मिसन पत्रकारिता होइन, त्यो खास गरी पञ्चायत व्यवस्थाको बेलामा चाहिँ प्रजातन्त्रको पक्षमा र प्रजातन्त्रको विरुद्ध भनौँ पञ्चायतको पक्षमा, राजाको पक्षमा गर्दाखेरि त्यसलाई जो चाहिँ डेमोक्रेसीको पक्षमा गरिने पत्रकारिता अथवा त्यसको पक्षमा वकालत गर्ने माध्यमहरूलाई चाहिँ एउटा मिसन जर्नलिजम गर्ने माध्यमहरू भनेर त्यसलाई व्याख्या गरिन्थ्यो। अब मिसन भनेको पर्टिकुलर कुनै एजेन्डामा काम गर्ने, हुन त दुइटै मिसन नै थिए। अब त्यो फेजबाट जब हामी बाहिर आइसकेपछिको मिडियाको कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ के भयो त भन्दा हाम्रो देशको कन्टेक्स्टमा कुरा गर्दाखेरि मिडियाको एउटा ठुलो व्यापार चाहिँ सरकारकै हातमा रह्यो। अहिले पनि नेपालको टोटल मिडियाको झन्डै 30% त्यसको वेटेज हुन्छ नि भारी, त्यो चाहिँ सरकारकै हातमा छ होइन। र तपाईँको अरू प्राइभेट इन्भेस्टमेन्टहरू आयो र प्राइभेट इन्भेस्टमेन्टहरू बढ्दै गएपछि त्यहाँनिर व्यापारिक र बजारको स्वार्थहरू सँगसँगै त्यसमा चाहिँ पोलिटिकल इन्ट्रेस्टहरू अथवा अरू इन्ट्रेस्टहरू, विभिन्न इन्ट्रेस्टहरू जुन चाहिँ देखिने नदेखिने अनेक इन्ट्रेस्टहरूले त्यसलाई मिडियाको ओनरसिपलाई कब्जा गर्ने परिस्थिति बन्यो भनेपछि त्यसको चाहिँ कन्टेन्टहरू पनि स्वतः नै ओनरसिपले नै गाइड गर्छ। अब यो अवस्थामा सोसल मुभमेन्टको पक्षबाट हामीले जब हेर्छौँ भनेदेखि चाहिँ संसारभरि नै एउटा अभ्यास के आयो भने पत्रकारहरू के त्यसो भए तपाईँको राज्यको नियन्त्रणमा भएका सञ्चार माध्यम छन् भने त्यो राज्यकोले तोकिदिएको एउटा मान्यता सिद्धान्त र घेराभित्र बसेर त्यसले पत्रकारिता गर्ने, अथवा कुनै व्यापारिक लगानीको मिडियाहरू छ भनेदेखि त्यो व्यापारिक मिडियाको आफ्नो पोलिसी अनुसारको प्र्याक्टिसहरू त्यसले पत्रकारले गर्नुपर्ने, अथवा त्यसले बनाउने आफ्ना आचार संहिताहरू होलान् अथवा सम्पादकीय नीतिहरू होलान्, त्यसको फ्रेमभित्र बसेर काम गर्नुपर्ने भन्ने कुराहरू नै धेरै आएको छ। र यसलाई चाहिँ के भने यसलाई नै मेन स्ट्रिम भनेर व्याख्या गरिन्छ। त्यसैले मेन स्ट्रिम कुन हो या कुन होइन भन्ने कुरा हिजो विवादमै थियो र धेरै साथी पत्रकारितामा लाग्ने मानिसहरूले चाहिँ पत्रकारिता आफैमा एउटा चाहिँ एक्टिभिजमको सेक्टर हो, किनभने मान्छे पत्रकारितामा किन आउँछ भने त्यो एउटा समाज परिवर्तनको लागि आउँछ, सार्वजनिक हितको लागि आउँछ, सबै मानिसहरूको सुख शान्ति र न्यायको लागि आउँछ। त्यसैले त्यो जुन उद्देश्यले पत्रकारितामा आइरहेको हुन्छ भने त्यो आफै त्यहाँबाट नै उसले एउटा चाहिँ एउटा सत्यको सेवा गर्ने, स्वतन्त्रताको पक्ष लिने, न्यायको पक्ष लिने, पब्लिक सार्वजनिक हितको पक्ष लिने, अन्यायको विरोध गर्ने, भ्रष्टाचारको भण्डाफोर गर्ने, गैरकानुनी कुराहरूलाई एक्सपोज गर्ने, जब उसले त्यो सीमा तोकेर आफूलाई त्यसमा जर्नलिजममा ल्याइसकेपछि त्यो आफैमा एक्टिभिजम हो। त्यसैले त्यसले अरू न्यायको पक्षमा पनि बोल्नुपर्छ, महिलाहरूको अथवा पछाडि परेका मानिसहरूको अथवा तपाईँको वातावरणको अथवा कृषिको अथवा जनस्वास्थ्यको अथवा तपाईँको चाहिँ
सूचनाकै हकको भनौँ, स्वतन्त्रताका विभिन्न क्षेत्रहरू, मानवाधिकारको पनि पर्टिकुलर तपाईँको चाहिँ दलित अधिकारको, अथवा जुन जसको आवाज छोपिराखेको छ, जसको आवाज बाहिर आउनुपर्छ र जुन क्षेत्रमा परिवर्तन जरुरी छ, त्यो कुरालाई पत्रकारहरूले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने अभ्यासहरू पनि सुरु भयो। जस्तो भनौँ न, संसारभरि नै के भनिन्छ भनेदेखि एउटा सोसल मुभमेन्टसँग तपाईँको जर्नलिजमलाई अध्ययन गर्नेहरूले के भन्छन् भनेदेखि संसारभरि आज जुन वातावरणको आन्दोलन छ, यो क्लाइमेट चेन्जको आन्दोलन छ अथवा वातावरण संरक्षणको आन्दोलन छ, त्यो जर्नलिजमकै सेक्टरबाट आएको हो। त्यसै गरी तपाईँको चाहिँ यो जेन्डर बेस्ड भाइलेन्सका कुराहरू जुन छ, लैङ्गिक असमानता विरुद्धको अथवा यो कलर रेस बीच मानिसहरूको बीचको विभिन्न रङ्गको आधारको विभेदहरूको विरुद्धको एउटा आन्दोलनहरू, यो वास्तवमै मिडियाको उपस्थितिपछि अल्टरनेटिभ मिडियाहरूको प्रयत्नले र त्यो अल्टरनेटिभ प्र्याक्टिसेसहरू, जर्नलिजममा गरिएको अल्टरनेटिभ प्र्याक्टिसकै परिणतिको रूपमा यी आन्दोलनहरू विश्वव्यापी रूपमा विकसित भएको हो भनेर चाहिँ अध्ययनहरूले देखाएको छ। अब यो चाहिँ मैले के भन्न खोजेको भने, यो बियोन्ड द डिजिटल अब तपाईँको युग परिवर्तन भयो र आजको युगमा चाहिँ अब यो हिजो जसरी ओनरसिपको एउटा प्रभाव रहन्थ्यो, अथवा मिडिया भनेको एउटा सर्टेन इलिट्सहरूको लेख्न बोल्न जान्ने, त्यसमा कन्टेन्टहरू सिर्जना गर्ने, आफ्नो आवाजहरू भोइसहरू त्यसमा पुर्याउन सक्ने एउटा सर्टेन वर्गको मात्रै साधन, पैसा लगाउनेहरूको र त्यसमा पहुँच हुनेहरूको मात्रै साधनको जुन एउटा इलाइट्स हुन्छ नि, एउटा सर्टेन वर्गको त्यसमा पहुँच हुन्थ्यो, अथवा सर्टेन वर्गले त्यसबाट चाहिँ आफूलाई ज्ञान, सूचना, ज्ञानहरू गर्थ्यो र संवादद्वारा आफ्नो विचारहरू स्थापित गर्न ठाउँ पाउँथ्यो। त्यो मात्रै रहेन। अब चाहिँ के हो त भन्दा इन्टरनेटले अब यो हाम्रो हिजोको मेन स्ट्रिम र हिजोको अल्टरनेटिभ मिडियाको जुन स्पेक्ट्रमहरू हो, जुन मान्यताहरू हो, आयामहरू, त्यसलाई भत्काइदियो र अब तपाईँको चाहिँ यस्तो एउटा डिसेन्ट्रलाइजेसन गरिदियो प्रविधिले कि अब को पत्रकार हो, को होइन, कुन मिडिया हो, कुन मिडिया होइन भन्ने प्रश्नमा अहिलेको दुनियाँ छ। अहिले हामी त्यसैमा एउटा सेट भइसकेको अवस्था छैन र ठुलो रूपमा चाहिँ मानिसलाई आफ्ना विचारहरू प्रवाह गर्ने, आफ्ना सूचनाहरू राख्ने, आफ्ना गुनासाहरू राख्ने, आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्ने प्लेटफर्महरू चाहिँ असङ्ख्य प्राप्त भयो, असङ्ख्य। र मिडिया चलाउने कुरा पनि कस्टको हिसाबले पनि, ओनरसिपको हिसाबले पनि एउटा पत्रिका चलाउनु, एउटा रेडियो चलाउनु, एउटा टेलिभिजन चलाउनु भन्दा कम लगानीमा, कम एउटा चाहिँ व्यवस्थापनमा इन्टरनेटको प्लेटफर्महरूबाट अनलाइनहरू सञ्चालन गर्न सकिने परिस्थिति आज सिर्जना भयो। र यसले के गरिदियो त भन्दा फेरि तपाईँको चाहिँ अब चाहिँ यो धेरै नै आन्दोलनहरूलाई यसले ठाउँ पायो र आन्दोलनहरूमा हिजो जसरी एउटा कठिन अवस्थाहरू थियो, हुन त आज पनि मिडियाको एउटा बहसमा मेन स्ट्रिम जर्नलिजम र अल्टरनेटिभ जर्नलिजमको बहस प्यारलली चलिरहेछ, समानान्तर चलिरहेछ। तर म चाहिँ के भन्छु भनेदेखि जर्नलिजम भनेकै एक्टिभिजम हो र जर्नलिस्ट हुनु भनेको एउटा जस्ट नट ओन्ली टेक्निकल तपाईँको चाहिँ कम्युनिकेटर्स, खालि त्यसको काम चाहिँ तपाईँको कसले के भन्यो र त्यसका बारेमा अर्कोले के भन्यो भन्ने कुरा, अथवा कहाँ के भयो भनेर घटनाहरूलाई ल्याउने, अथवा कसले के भन्यो भन्ने विचारहरूलाई मात्रै दिने र समाजमा उठेका प्रश्नहरूमा कसले के भन्छ भनेर त्यसलाई एउटा फेसिलिटेट गर्ने, त्यो एउटा प्राविधिक दायित्व मात्रै पत्रकारको होइन। पत्रकारको त्योभन्दा माथि दायित्व छ समाजको हित गर्ने, समाजको परिवर्तन गर्ने। त्यसलाई हाम्रा पत्रकारिताका सिद्धान्तहरूले पनि निर्देशित गरेको छ। कयौँ कुराहरू हाम्रा आचार संहिताहरू हाम्रो कन्टेक्स्ट अनुसार हामीले बनाएका छौँ, त्यसले पनि निर्देशित गर्छ र आफ्नै मान्यताहरूले पनि निर्देशित गर्छ। त्यसैले एउटा पत्रकार हुनु भनेको त्यसले चाहिँ समाजको क्रोनिक जुन च्यालेन्जेसहरू छ त्यसलाई उत्खनन गर्ने, त्यसलाई पर्दाफास गर्ने, त्यसलाई बाहिर ल्याउने र त्यसलाई ल्याइदिने मात्रै होइन, उजागर गरिदिने मात्र होइन, त्यसमा सुधार ल्याउने निरन्तर रिफर्मरको चाहिँ लागि त्यसले चाहिँ फलोअप गर्ने भन्छौँ नि हामी जर्नलिजममा। त्यो फलोअपको अर्थ त त्यही हो, रिफर्मको लागि फलोअप गरिरहने र त्यसलाई एउटा ठोस टुङ्गोमा पुर्याएर परिवर्तनको अवस्था सिर्जना गर्ने। त्यसका लागि पत्रकारहरूले चाहिँ काम गर्नुपर्छ र यसलाई काम गर्दाखेरि कसैले एक्टिभिजम भन्छ भनेदेखि त्यो एक्टिभिजम चाहिँ एक्टिभिजम हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। जुन एक्टिभिजमको पछाडि तपाईँको समाजमा विद्यमान समस्याहरूको समाधानको लक्ष्य मात्रै हुन्छ र त्यसले कुनै सत्ता सुख दिँदैन,
र कुनै अर्को शक्ति तपाईलाई प्रदान गर्दैन, त्यो एउटा परिवर्तनको लागि समर्पण हुन्छ र सहयोग हुन्छ भनेदेखि त्यस्तो अभियानहरूसँग मिडिया र पत्रकारहरूले आफूलाई जोडी नै रहनुपर्छ। र आज हामीले हेर्यौँ भनेदेखि चाहिँ विश्वमा अहिले के आयो भनेदेखि अब यो बजारले निर्देशित गरेको र राज्यले कन्ट्रोल गरेका सञ्चार माध्यम र त्यसको पत्रकारिताको फ्रेमवर्क त छँदैछ। अब यसभन्दा बाहिर गएर अब हुन त संसारभरि नै सार्वजनिक माध्यमहरू भनिन्छ, पब्लिक ब्रोडकास्टर्सहरू अथवा पब्लिक मिडिया भनिन्छ, जसको चाहिँ बजारको इन्फ्लुएन्स पनि नभएको, स्टेटको कन्ट्रोल पनि नभएको त्यस्ता मिडियाहरू चाहिन्छ र त्यसले नै एउटा तपाईको चाहिँ समाजलाई सही सूचना पनि दिन्छ, सही साझा संवाद, त्यसले संवादको प्लेटफर्म पनि दिन्छ, एउटा सन्तुलित निष्पक्ष पत्रकारिताको माध्यमद्वारा कन्ट्रिब्युट गर्छ भनेर भनिन्छ। तर अब यो मात्रै अवस्था रहेन भनेर अहिले चाहिँ संसारभरि नै यो पुरानो जुन ट्रेडिसनल हाम्रो जर्नलिजमको प्याटर्नहरू छ यसबाट चेन्ज आएको छ र अहिले पत्रकारहरूको ठुलो आन्दोलन चाहिँ जताततै चाहिँ अब कन्टेन्ट फोकस हुन थालेको छ। कस्तो कन्टेन्ट फोकस त भन्दा जसको चाहिँ समाजको लागि खाँचो छ। यसैलाई के भनिन्छ भने पब्लिक इन्ट्रेस्ट जर्नलिजम। अहिलेको मेन स्ट्रिम भनेको चाहिँ पब्लिक इन्ट्रेस्ट जर्नलिजम हो। पब्लिकको इन्ट्रेस्टमा काम गर्ने। पब्लिकको इन्ट्रेस्ट भनेको के हो त भन्दा त्यो चाहिँ पब्लिकको इन्ट्रेस्ट भनेको त भ्रष्टाचार नहोस्, सुशासन होस्। पब्लिकको इन्ट्रेस्ट त के हो भनेदेखि स्वास्थ्य सेवा राम्रो पाइयोस्। पब्लिकको इन्ट्रेस्ट त के होस् भने जनताले सुख पाउन्, सुरक्षा पाउन्, यही हो। आइन लगाओस्। यी सबै कुराहरूमा चाहिँ जहाँ जसको जिम्मेदारी छ त्यो जिम्मेदार पुरा गर्नु नै आन्दोलन हो वास्तवमा। र यो आन्दोलनमा चाहिँ जर्नलिजमले आफूलाई फ्रन्टमै राख्नुपर्छ। र धेरै ठाउँमा के भनिन्छ भनेदेखि सामाजिक आन्दोलन भनेको चाहिँ यो अर्को किसिमको भन्छन्, एउटा विभिन्न क्याम्पेनर्सहरू, एउटा अभियान कर्मीहरू निस्कन्छन्, कुनै पर्टिकुलर वकालत गर्छन् र त्यो वकालत गर्दै गर्दै त्यसमा समर्पित भएर त्यसमा काम गरिरहन्छन्, अथवा त्यस्ता संस्थाहरू खुल्छन्। त्यस्ता संस्था र त्यस्ता व्यक्तिहरूलाई साथ दिनु, त्यस्ता संस्था र व्यक्तिहरूका एजेन्डाहरूलाई चाहिँ पक्षधरता दिनु पनि यो चाहिँ एक किसिमको एक्टिभिजम जर्नलिजमको एउटा काम हो भनेर पनि भनिन्छ। यहाँ दुईटा पक्ष छ। एउटा चाहिँ जर्नलिजम को प्र्याक्टिसनर्सहरू नै तपाईको सोशल मुभमेन्टको क्याम्पेनर हुने एउटा, अर्को चाहिँ सोशल मुभमेन्टका क्याम्पेनरहरू हुन्छ नि, कोही भ्रष्टाचार विरुद्ध आन्दोलन गरिरहेको होला, कसैले वातावरण संरक्षणको लागि आन्दोलन गरिरहेको होला, कसैले लैङ्गिक असमानता विरुद्ध आन्दोलन गरिरहेको होला, कसैले तपाईको दलितहरू विरुद्धको मानवीय अवस्थाहरूको बारेमा आन्दोलन गरिरहेको होला, समाज सुधारका लागि विभिन्न प्रयासहरू गरिरहेका होलान्। त्यस्ताहरूलाई चाहिँ स्पेस दिने, उनका इस्युजहरू ल्याइदिने, उनका विचारहरू ल्याइदिने, उनीहरूको व्यक्तित्वलाई चाहिँ उजागर गरिदिने, उनका एजेन्डासँग जनतासँग संवाद गरिदिने, त्यो काममा सहयोग गर्ने। त्यसैले यो दुईटा पक्ष छ। पत्रकारहरूको, मिडियाहरूको यहाँनिर कहाँनिर दायित्व छ त भन्ने कुरा गर्दाखेरि चाहिँ निस्सन्देह नै माध्यमहरूको एउटा पहिलो दायित्व के हो भने आफू फ्रन्टमा आउने होइन, फ्रन्टमा भएकाहरूलाई फ्रन्टमा एउटा सोलिडारिटी दिने हो, सपोर्ट गर्ने हो, उसका इस्युजहरूलाई ल्याइदिने हो र त्यो कुरालाई प्रोत्साहन गरिदिने हो, प्रवर्धन गरिदिने हो, त्यो नै हो। तर यसो गर्दा गर्दै के हुन्छ त भन्दा एउटा जर्नलिस्ट आफै पनि सोसल क्याम्पेनरै भएर अगाडि जान्छ र मिडियाहरू पनि त्यसरी आएका छन्। यो उदाहरणको लागि तपाईको चाहिँ यो अहिले यो पेन्डेमिकको अवस्थामा चाहिँ संसारभरि कुन चाहिँ मिडियाले चाहिँ वास्तवमा यो अहिले समाजले भोगेको सबैभन्दा भयावह जुन महामारीको अहिलेको यो कोभिडको प्रब्लम छ, यो कोभिडको समस्याको चुनौती गर्ने सिलसिलामा चाहिँ संसारका कुन मिडियाहरू चाहिँ सबभन्दा बेस्ट मिडियाको रूपमा आए भनेर अहिले केही मिडियाहरूको नाम पनि लिइन्छ। उदाहरणको लागि चाहिँ भारतको एनडीटिभी यहाँहरूले हेरिराख्नु भएको होला हैन। त्यसले चाहिँ जुन किसिमले त्यो एजेन्डालाई आफ्नो प्रायोरिटाइज गरेको छ, यसरी चाहिँ कुनै एउटा यो महामारीमा चाहिँ महामारी विरुद्ध लड्नु नै पहिलो प्राथमिकता हो भनेर समर्पित भएको पनि एक्टिभिजमै हो। त्यसैले यो सोशल मुभमेन्टहरू मिडियाको साथ बिना चाहिँ त्यो सफल हुन सक्दैन हैन। तपाईको हामीले चाहिँ भारतमै हेर्यौँ भने अन्ना हजारेकै भ्रष्टाचार विरुद्धको आन्दोलन होस्, अथवा चाहिँ अरविन्द केजरीवालहरूले राइट टु इन्फर्मेसनका लागि चलाएका आन्दोलनहरू होस्। उदाहरणको लागि तपाईलाई म दिन चाहन्छु, भारतमा जति बेला दुईटै मेरा मित्रहरू हुन्
यो अरविन्द केजरीवाल अहिले जुन दिल्लीको चिफ मिनिस्टर छ, उसले चाहिँ परिवर्तन भन्ने संस्था सुरु गरेको। त्यसको काम चाहिँ के थियो भने उपभोक्ताहरूलाई जसरी ठगी भइरहेको छ पसलबाट, ती पसलहरूबाट चाहिँ वितरण गर्ने खाद्यान्न सामग्रीबाट उपभोक्ताहरूलाई बचाउनको लागि युवाहरूको एउटा आन्दोलन, जसरी अहिले पोखरामा चाहिँ तपाईँहरू आन्दोलित गरिरहनु भएको छ, यस्तै किसिमको आन्दोलन गर्न खोलेको। तर त्यसलाई साथ दिन को आइपुग्यो भने मनिष सिसोदिया, अहिले जो दिल्लीको यो उपमुख्यमन्त्री हुनुहुन्छ अरविन्दजी, उहाँ चाहिँ त्यो बेलामा टाइम्स अफ इन्डियाको रिपोर्टर हुनुहुन्थ्यो। एउटा अरविन्दहरूको परिवर्तन आन्दोलनको रिपोर्टिङ गर्न गएको मनिष सिसोदिया अहिले अन्तर्गत कस्तो भयो त भने दुवैजना चाहिँ एउटा परिवर्तनलाई हाँक्ने पोलिटिकल चेन्ज एजेन्ट बनेर उनीहरू सँगसँगै काम गरिरहेका छन्। उदाहरणको लागि यस्तो चाहिँ धेरै ठाउँमा छ। जस्तो भनौँ हाम्रै देशमा तपाईँको चाहिँ अहिले तपाईँले यो महिला विरुद्धका हिंसाहरू अथवा जेन्डरको जुन एजेन्डा छ त्यसलाई मेनस्ट्रिमाइज गर्ने आन्दोलनमा तपाईँहरूले अनुहारहरू हेर्नु भने बबिताजीको तपाईँले अघि नै कुरा गर्नुभयो, अथवा त्योभन्दा अगाडि हाम्रो चाहिँ हाम्रो चाहिँ राणा होइन, अहिले त उहाँ त युएनको चाहिँ त्यो सिडा कमिटीको चाहिँ भाइस चेयरै भइसक्नु वन्दना राणा, उहाँहरू पनि मिडियाबाट आउनुभयो हो नि। मिडियाबाटै त्यो आन्दोलनमा स्थापित हुँदै उहाँहरूको व्यक्तित्व त्यसरी निर्माण भयो। त्यसैले मिडियाको मुभमेन्टबाट पनि मानिसहरू सामाजिक आन्दोलनमा स्थापित भएका छन् र सामाजिक आन्दोलनलाई पनि मिडियाले चाहिँ साथसाथमै लिएर चाहिँ हिँडेको छ। अब हाम्रै देशमा भएका कयौँ मिडिया सामाजिक आन्दोलनहरू, तपाईँको यो चेलीबेटी बेचबिखन विरुद्धको सामाजिक आन्दोलन होस्, तपाईँको चाहिँ हलिया विरुद्धको होस्, अथवा यो हाम्रो चाहिँ जुन किसिमका विभिन्न आन्दोलनहरू थिए पश्चिम नेपालमा भएको यो हाम्रो चाहिँ आन्दोलनहरू, ती आन्दोलनहरूमा पनि मिडिया सँगै जोडिएको छ र मिडियाले त्यो आन्दोलनलाई अगाडि बढाएको छ। नेपालको वातावरण आन्दोलनको त मैले विश्वकै कुरा गरेँ, नेपालकै वातावरण आन्दोलनको कुरा गर्यो भने वातावरण पत्रकार समूह थिएन भने नेपालमा यस किसिमले वातावरणको आन्दोलनको एउटा स्वरूप आउँदैन थियो होला। त्यसैले मिडियाको संलग्नता चाहिँ, मिडियाको पहिलो दायित्व नै परिवर्तन हो भनेदेखि त्यसले आन्दोलनहरूलाई साथ दिनुपर्छ। तर कतिपय सन्दर्भ मिडिया आफैले पनि आन्दोलनको नेतृत्व पर्दो रहेछ, गर्नुपर्छ र त्यो गर्न चाहिँ मिडियाले बाटो बिराएको होइन, मिडियाको पवित्र उद्देश्यभित्रकै काम हो भन्ने चाहिँ मेरो चाहिँ विश्वास छ र म त्यो कुरामा चाहिँ जहिले पनि आफूलाई पनि त्यसरी नै प्रस्तुत गर्छु। त्यसै भएकोले नै म चाहिँ यो तपाईँको एज ए मिडिया, जस्तो मैले जर्नलिजमको प्र्याक्टिस गर्दा गर्दै स्कोपहरू त धेरै थिए, तर राइट टु इन्फर्मेसन नै एउटा आन्दोलनको मुख्य एजेन्डाको रूपमा मैले आत्मसात गरेँ र म त्यो आन्दोलनलाई पनि मैले प्यारलली चाहिँ अगाडि लिएर गएँ र आज देशभरि जुन राइट टु इन्फर्मेसनको आन्दोलनको एउटा अवस्था सिर्जना भएको छ त्यसमा मलाई खुसी छ होइन। मैले चाहिँ खालि राइट टु इन्फर्मेसनको बारेमा जर्नलिजम मात्रै गरिदिएको भए सायद यो आन्दोलन यहाँ आइपुग्दैन थियो कि, हुन त अरू कसैले पनि ल्याउँथ्यो होला। तर एउटा खुसीको कुरा के हो भने त्यो ल्याउन सकिन्छ र त्यो कुनै गलत बाटो होइन। त्यसैले जो साथीहरू यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, आज जुन जागौँ नेपाल अभियानले भ्रष्टाचार विरुद्ध अथवा अरू किसिमका विभेद र अन्यायको विरुद्ध जुन आन्दोलनहरू अगाडि बढाउन खोज्दैछ, त्यो आन्दोलनमा चाहिँ का एजेन्डाहरूलाई अगाडि बढाउन चाहिँ असाध्यै जरुरी छ। हेर्नुहोस्, कतिपय सामाजिक आन्दोलनहरू चाहिँ फेरि मिडियाले राम्ररी साथ दिएन भने त्यस्ता आन्दोलनहरूले चाहिँ छायामा पर्छन्। हेर्नुहोस्, फलोअप पनि गर्नुपर्छ। जस्तो एउटा म तपाईँहरूलाई उदाहरण दिउँ, हाम्रो देशमा एउटा असाध्यै ठुलो आन्दोलन, असाध्यै ठुलो समाज सुधार आन्दोलन थियो। त्यो आन्दोलन अहिले तपाईँको चाहिँ छायामा परेको देख्छु म, जुन चाहिँ यो एकल महिलाहरूले जुन रातो वस्त्र लाउने, सिन्दुर लगाउने जुन आन्दोलन सुरु भएको थियो यो गैँडाकोटबाट, त्यसलाई मिडियाले सुरुमा साथ दिँदा त्यो ठुलो राम्रो भयो र त्यसले एउटा ठुलो तपाईँको सांस्कृतिक परिवर्तन नै त्यसले ल्याइदियो। तर त्यो आन्दोलनलाई कन्टिन्यू मिडियाले फलोअप नगरिदिएको कारणले हो कि अथवा अभियान कर्मीहरूले कहीँबाट प्रोत्साहन त्यस्तो नपाएको हो कि, किनभने स्टेटले यस्ता समाज सुधारकहरूलाई त्यति धेरै प्रोत्साहित, उनीहरूको एउटा चाहिँ समाज सुधारकहरूलाई शक्ति दिने भनेको मिडियाले नै हो। किन मिडियाले दुनियाँलाई बताइदिन्छ र समर्थन त्यसले जुटाइदिन्छ। दुनियाँलाई बताइदिनुको अर्थ नै के हो भने सुसूचित गरिदिनु हो। सुसूचित गरिदिएपछि मान्छे थाहा पाउँछन् र जोडिन्छन् र त्यो आन्दोलन सशक्त भएर जान्छ र शक्ति प्राप्त गर्छ। त्यसैले यस्तो समाज सुधारका प्रत्येक आन्दोलनहरूलाई चाहिँ मिडियाले शक्ति प्रदान गर्छ, फ्युलिङको काम गर्छ र त्यो फ्युलिङ गरिदिने दायित्व मिडियाको हो, पत्रकारहरूको हो। जर्नलिजमले त्यसलाई फ्युलिङ पनि गर्नै पर्छ र फ्युलिङमा गर्दै क्रममा कतिपय आन्दोलनको फेरि फ्रन्टमा चाहिँ पत्रकारहरू नै पुग्दाखेरि त्यसलाई हामीले अनौठो पनि मान्नु हुँदैन।
र अन्तको अवस्थाहरू हेऱ्यौँ भने पनि अब जस्तो भनौँ न, अब अहिले सोसल मिडिया आयो, इन्टरनेटको मैले पनि डिजिटल प्लेटफर्म पछिको चाहिँ म कुरा गर्दैछु। यसपछि त संसारभरि नै के भयो भनेदेखि ठुल्ठुला मुभमेन्टहरू तपाईँको चाहिँ यसको एक्टर्स एउटा राज्य प्रणाली विरुद्धका आन्दोलनहरूको व्यापक सांस्कृतिक आन्दोलन र सामाजिक आन्दोलनहरूको वाहक नै सोसल मिडिया भएको छ। अब त्यसलाई पनि हामीले मिडिया नै मान्ने हो भनेदेखि जुन किसिमले अरब स्प्रिङ भयो अथवा अरू देशहरूमा ठुल्ठुला भ्रष्टाचार विरुद्ध आन्दोलनहरूले नै एउटा राजनीतिक स्वरूप ग्रहण गरेको अवस्थाहरू छ, यसलाई त व्यापक गरिसक्यो। त्यसैले अहिले अब डिजिटल युगपछि त अब यसले चाहिँ कम्युनिकेसन्स गर्ने, विचार प्रवाह गर्ने, इन्टरेक्ट गर्ने जुन एउटा अनन्त सम्भावनाहरूको अवस्था सिर्जना गर्यो जनता बिचमा, आम मानिसको बिचमा। र त्यो आम मानिसले नै अन्तर्क्रिया गरिसकेपछि एउटा स्वरूप लिने हो कुनै अभियानको अथवा आन्दोलनको अथवा सङ्घर्षको। त्यो स्वरूपहरू निर्माण गर्नलाई चाहिँ जुन अवस्थाहरू सिर्जना भएको छ त्यो त्यो अकाउन्टेबल भनौँ न, त्यो गणनै गर्न नसकिने किसिमको छ। तर अब हामीले अझ यो परम्परागत पत्रकारिताको जुन हाम्रो अभ्यासबाट हेर्दा हामीले सोसल मिडियालाई एकछिन पन्छाएर कुरा गर्ने हो भनेदेखि त्यो पत्रिका होस्, त्यो रेडियो होस्, त्यो टेलिभिजन होस् अथवा त्यो अनलाइन होस्, यदि उसले चाहिँ समाजका मुद्दाहरूसँग त्यो जोडिएन, त्यसले खालि पोलिटिक्सको कुराहरू मात्रै दियो अथवा त्यसले तपाईँको चाहिँ बजारको कुरा मात्रै दियो अथवा त्यसले पहुँचवालाहरूको मात्रै कुरा दियो या त्यसले तपाईँको राजनीतिक एक्टर्सहरूको मात्रै कुरा गर्यो भनेदेखि त्यसको तपाईँको एक्सेस चाहिँ लिमिट हुन्छ। त्यो आफैमा पनि त्यसले सर्भाइभ गर्न गाह्रै हुन्छ हेर्नुहोस्। त्यसैले मिडियाको आफ्नै स्वार्थको लागि पनि, त्यसको तपाईँको आफ्नो अस्तित्वको लागि पनि त्यसले चाहिँ जनताका एजेन्डासँग जोडिनै पर्छ। त्यसैले अब हाम्रो देशमा त कम्युनिटी मिडियाको एफएम स्टेसन्सहरू यत्रो धेरै कम्युनिटीको नाउँमा हामीले भनिरहेका छौँ। हाम्रा स्थानीय अखबारहरू, स्थानीय अनलाइनहरू अहिले अभ्यासमा साथीहरू सबै गरिरहनु भएको छ। हामीले बढीभन्दा बढी चाहिँ जनचासोका मुद्दाहरूमा, समाजका मुद्दाहरूसँग जोड्नै पर्छ र त्यसलाई प्राथमिकतामा ल्याउन सक्यौँ भने नै त्यो दिगो हुन्छ। त्यसको विश्वसनीयता पनि बढेर जान्छ र त्यसले आफ्नो सर्भाइभलका लागि जुन स्रोतहरू पाउनुपर्ने हो त्यो पनि पाउँछ। हेर्नुहोस्, अब अहिले उदाहरणको लागि तपाईँलाई यो विश्वमा अहिले मिडिया क्राइसिसमा छ, मिडियाको अस्तित्व नै सङ्कटमा छ। खास गरी महामारी पछि त झन् ठुलो सङ्कटमा पर्यो। अब प्रिन्ट जर्नलिजम त बाँच्दै नबाँच्ने हो कि भन्ने प्रश्न उठ्यो। तर संसारमा दुईटा मिडियाले यस्तो मजाले अहिले चाहिँ आफूलाई सर्भाइभ गर्ने स्ट्राटेजी लिए। त्यो के हो भन्दा जनतासँग जोडेर, तपाईँको यो गार्जियन भन्छन्, बेलायतको गार्जियन अखबार र न्युयोर्क टाइम्स, यसले यति धेरै सब्सक्रिप्सन भन्छ नि, त्यसको चाहिँ त्यो पत्रिकालाई मानिसहरूले चाहिँ कन्ट्रिब्युट गर्ने, ग्राहक बनिदिएर मात्र होइन कि ल म वर्षको यति पैसा शुल्क बुझाएर तपाईँको चाहिँ अहिले उनीहरूको अनलाइन भर्सनहरू किनिदिएर अथवा तपाईँको चाहिँ सब्सक्राइब गरिदिएर ल तिमीहरू सङ्कटमा नपर, तिमीहरूले चाहिँ कुनै एउटा व्यापारिक समूहको या कुनै एउटा स्टेटको उसँग जोडिनु बाध्य नहौ, तिमीहरू आर्थिक सङ्कटमा नपर भनेर सपोर्ट पनि भएको छ र त्यो अभियानहरू पनि चलेको छ। अब भोलि मिडियालाई चाहिँ व्यापक जनस्तरमा चाहिँ टिक्नको लागि खालि उद्योगपतिहरू अथवा व्यापारीहरू अथवा राजनीतिक इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू अथवा राज्यका पदाधिकारीहरू अथवा पैसावालहरूको पछि लागेर मात्रै त्यसले चाहिँ तपाईँको चाहिँ पाउँदैन। त्योभन्दा राम्रो अल्टरनेटिभ कुरा के हो भनेदेखि जनताको विश्वास, जनताको माया, जनताको समर्थनले नै त्यो स्रोतहरूको पनि सम्भावना चाहिँ बढेर जान्छ। त्यस हिसाबले पनि मिडियाको आफ्नो स्वार्थको लागि पनि सामाजिक आन्दोलन नै त्यसको प्राथमिकताको विषय हुनुपर्छ र मिडियाको तपाईँको औचित्य स्थापित गर्नको लागि पनि त्यसले परिवर्तनको सम्भावनाकै भूमिका चाहिँ खेल्नुपर्छ। अब यहाँनिर प्रश्न के आउँछ भनेदेखि यहाँनिर चाहिँ त्यहाँ शक्तिको पक्ष चाहिँ कमजोर हुन्छ। सामाजिक आन्दोलनहरूसँग एउटा जनसमर्थनको शक्ति त हुन्छ, तर त्यसले जुन सत्ताको शक्ति, पैसाको शक्ति त्यो चाहिँ प्राप्त हुँदैन र निसन्देह अब त्यहाँनिर चाहिँ कम्प्रोमाइज गर्ने सन्दर्भमा जब कुरा आउँछ भनेदेखि त्यहाँ चाहिँ आफ्नो विवेकले हामीले निर्णय लिनुपर्ने हुन्छ कि हामीले चलाएको माध्यमको प्राथमिकता के हो र हाम्रो कलमको प्राथमिकता के हो। हामी सत्ताको, शक्तिको, सङ्गठनको
बजारको व्यापारको पछि लाग्छौँ कि हामी जनताको आवाजविहीनहरूको जसको आवाज बाहिर आउन सकिरहेको छैन, जसको कुराहरू बाहिर ल्याउनु पर्ने आवश्यकता छ र जुन तथ्यहरू बाहिर ल्याउनु पर्ने छ त्यतातर्फ लाग्छौँ। त्यसैले यो एउटा पत्रकारको लागि एउटा ठुलो धर्म छान्ने बिन्दु हो र त्यहाँनिर निश्चय नै पत्रकारले दोस्रो धर्म मै जानुपर्छ, किनभने त्यो पत्रकारिता गर्नु भनेकै समाज परिवर्तनको लागि हो, सामाजिक तपाईको अभिव्यक्तिको लागि हो। त्यसैले अहिले चाहिँ के भन्ने गरेको छु भनेदेखि अबको जर्नलिजम भनेको पब्लिक मिडिया पनि पब्लिक मिडिया हुनुपर्छ। मिडिया हुने हो भने त्यो पब्लिक मिडिया हुनुपर्छ। त्यो राज्य सरकारको मिडिया हुने, गाउँपालिकाको मिडिया हुने, प्रदेश सरकारको मिडिया हुने, केन्द्र सरकारको मिडिया हुने, अथवा तपाईको चाहिँ कुनै व्यापारी प्राइभेट लिमिटेड कुनै इन्भेस्टरको ठुलो पैसावालको मात्रै मिडिया हुने हो भने त्यो खास मिडिया हुँदैन। मिडियामा चाहिँ पब्लिक मिडियाहरू बढेर जानुपर्छ। पब्लिक मिडियाहरू बढाउनुपर्छ हामी सबैले। धेरैभन्दा धेरै मान्छेहरूको स्वामित्व होस्। भनौँ न कुनै एउटा प्राइभेट कम्पनी नै खुलेको छ भने पनि त्यसमा 50, 100, 200 जनाको लगानी होस्, अथवा तपाईले चाहिँ एउटा समुदायकै त्यसमा चाहिँ स्वामित्व बोध हुन सकोस्, कसैको एउटा खास स्वार्थलाई सर्भ गर्न नसकोस्। र जर्नलिजम पनि के हो भन्दा पब्लिक इन्ट्रेस्टको हुनु पर्यो। मिडिया पब्लिकको मिडिया हुनु पर्यो र पत्रकारहरूका कन्टेन्टहरू चाहिँ पब्लिक इन्ट्रेस्ट सर्भ गर्ने किसिमले हुनु पर्यो। अब पब्लिक इन्ट्रेस्टको एजेन्डा चाहिँ के हो त भन्ने कुरा चाहिँ अहिले हामीले डिफाइन गर्न सक्दैनौँ। त्यो पब्लिकको इन्ट्रेस्ट अनेकौँ छन् र त्यो बृहत्तर एउटा पब्लिकको इन्ट्रेस्टलाई हामीले उठाउनु पर्यो। त्यसका लागि हामीले निरन्तर अगाडि जान सक्यौँ भने हामीले समाजमा उठेका राम्रा आन्दोलनहरूलाई बल पुर्याउँछौँ र कतिपय राम्रा आन्दोलनहरूलाई हामी आफैले नेतृत्व पनि दिन सक्छौँ र त्यसले एउटा परिवर्तनलाई संस्थागत गर्छ जस्तो मलाई लाग्छ। अब मैले बोल्ने कुरा धेरै छैन। म धेरै यो शास्त्रीय कुराहरू तपाईहरुको अगाडि गर्न चाहेको छैन। एउटा व्यावहारिक कुरा मात्रै मैले यहाँ गर्दैछु। सैद्धान्तिक कुराहरू साथीहरू आफै जानकार हुनुहुन्छ र यहाँहरूले गर्नुहुन्छ। एउटा कुरा चाहिँ भन्नै पर्ने कुरा के छ भनेदेखि संसारमै यो तपाईको कुनै पनि आन्दोलनहरू, खास गरी सामाजिक आन्दोलनहरू अथवा कुनै पनि अरू मुभमेन्टहरू, यो परिवर्तनकारी मुभमेन्टहरू चाहिँ जहिले पनि युथले नै लिड गर्नुपर्छ र युथले नै लिड गर्छ। युथ चाहिँ एउटा अभिन्न तपाईको यो मुभमेन्ट हो, मुभमेन्टको एउटा पक्ष हो र त्यो युथलाई चाहिँ मुभमेन्टमा कसले जोड्छ त भन्दा संसारभरि नै के देखिन्छ भनेदेखि मिडियाले जोड्दो रहेछ। किनभने नयाँ मानिसहरूलाई समाजको बारेमा सुसूचित कसले गरिदिन्छ अथवा समाजको यो मुद्दाहरू चाहिँ सबैभन्दा प्रमुख मुद्दा हो भन्ने कुराको एउटा ओरिएन्टेसन हुन्छ नि, त्यो परिस्थिति त्यसले बुझ्ने अथवा त्यो कुरामा सेन्सिटाइज गर्ने कसले भन्दा मिडियाले। त्यसैले युथ, मिडिया र मुभमेन्ट भन्ने सन्दर्भमा चाहिँ हामीले त्यहाँ तपाईको युथ झिक्दिउँ, मुभमेन्ट बिनाको युथ भयो भने त्यो अर्थहीन हुन्छ। युथ र मुभमेन्टमा राखिदिउँ र त्यसमा मिडिया झिक्दिउँ भने त्यो पनि सही मुभमेन्ट हुन सक्दैन। त्यो अर्कैको निर्देशनमा अरू नै भेस्टेड इन्ट्रेस्टमा युथहरू बरालिन सक्छन् र युथ र मिडिया भइसकेपछि त्यसले सिर्जना मुभमेन्टको गर्छ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण कुरा छ र आज जुन साथीहरू युथहरूलाई यो जागौँ नेपालले जोडिरहेको छ, यसमा चाहिँ मिडिया चाहिँ एउटा आन्दोलनकै एउटा पक्ष हो। अब अर्को कुरा के छ भनेदेखि हामी धेरै जसो कुनै क्याम्पेनहरू चलाउँछौँ, कुनै संस्थाहरू चलाउँछौँ, कुनै तपाईको एडभोकेसी कुनै अभियानहरू गर्छौँ भनेदेखि चाहिँ मिडिया स्ट्र्याटेजी हुनुपर्छ। त्यो एउटा एडभोकेसीको टुल्स हो। त्यसका लागि चाहिँ विभिन्न मिडियाका तपाईको तौर तरिकाहरू अपनाउनुपर्छ भन्ने एउटा ट्रेडिसनल सोचहरू पनि छ। त्यो सही हो, किनभने एउटा कुरा वकालत गरेर कुनै कुरा इम्प्रेस्ड अवस्था सिर्जना गर्न धेरैभन्दा धेरै मान्छेलाई बताइदिने उपायहरू, मिडिया स्ट्र्याटेजीहरू लिनुपर्छ। यो पनि के हो भनेदेखि एउटा चाहिँ फेरि सामाजिक आन्दोलनमा लागिरहेका साथीहरूको चाहिँ मा पनि एक किसिमको चाहिँ मिडिया एज ए जस्ट ओन्ली एउटा टुल्स र त्यसलाई आफ्नो क्याम्पेनको एउटा एडभोकेसीको रूपमा त्यसलाई साधनको रूपमा प्रयोग गर्नुपर्छ भन्ने पनि सोचहरू छ। त्यो पनि एक किसिमको परम्परागत सोचहरू हो। त्यो सोच गलत त होइन, तर त्यो पूर्ण सत्य होइन। त्यसैले सामाजिक आन्दोलनले पनि के सम्झनुपर्छ भनेदेखि मिडिया पनि आन्दोलनकै एउटा पक्ष हो। त्यो आन्दोलन मिडियालाई सँगसँगै लिएर हिँड्नु नै समाज परिवर्तनको सम्भावना छ। त्यसलाई खालि प्रयोगको साधनको रूपमा मात्रै सोचिनु हुँदैन।
भन्ने बुझाइ पनि हामीले विकसित गर्नुपर्ने आवश्यकता छ। खास गरी नेपालको सन्दर्भमा त्यो जरुरी छ, किनभने नेपालको थुप्रै परिवर्तनहरूमा त्यो राजनीतिक परिवर्तनमा मात्रै होइन, अरू परिवर्तनमा पनि मिडियालाई साथमा लिइन्छ। तर परिवर्तनको एउटा सर्टेन अवस्थामा पुगिसकेपछि मिडियालाई फेरि त्यसमा प्रयोग गरेर फ्यालिन्छ। त्यो अवस्थाले पनि मिडियाले चाहिँ के हो भन्दाखेरि अनि कयौँ राम्रा पक्षहरूको आन्दोलनहरूमा फेरि मिडियाले चाहिँ आफूलाई उपेक्षा महसुस गरेको अवस्थाहरू पनि छ। त्यसैले मिडिया पनि बलियो हुन सकिरहेको अवस्था छैन। त्यसैले मिडिया बलियो नभइकन चाहिँ कुनै पनि सामाजिक आन्दोलन पनि बलियो चाहिँ हुन सक्दैन। त्यसैले मिडियालाई पनि बलियो बनाउनु पर्यो र सामाजिक आन्दोलनको एउटा पक्षको रूपमा त्यसलाई हामीले अंगीकार गर्न पर्यो। जुन जागौँ नेपाल अभियानले गरेको छ कि यसले भ्रष्टाचार विरुद्ध सुशासनको लागि एउटा आन्दोलन अगाडि बढाउन खोज्यो, तर सँगसँगै यसले मिडियाको एउटा विङ पनि डेभलप गरेर त्यो आन्दोलनको पक्षकै रूपमा यसलाई चाहिँ अगाडि बढाउन खोज्यो। म त्यसैले यसको लागि साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यति भनेर म यहाँहरूसँग बिदा के लिन चाहन्छु भने आज चाहिँ मिडियाको टोटल इकोलोजी भन्छ नि, मिडियाको समग्र सिद्धान्तहरू, मिडियाको समग्र स्वरूपहरू र मिडियाको समग्र अस्तित्वहरू नै तरल भएको छ। तरल भएको अवस्था भएको हुनाले अब मिडियाको इकोलोजी भोलि कुन रूपमा चाहिँ विनिर्माण हुने हो है, एउटा चाहिँ पुनर्निर्माण हुने हो, यो अहिले भन्न सकिँदैन प्रविधिले गर्दा। तर प्रविधि सँगसँगै हामीले थुप्रै सम्भावनाहरू आएको हुन्छ र त्यो सम्भावनाहरूलाई प्रयोग गर्दै मिडियाको अस्तित्व र मिडियाको औचित्यलाई स्थापित गर्ने गरी अगाडि बढ्नुपर्छ। र त्यो भनेको पनि मिडिया अब राजनीतिको या अर्थ प्रणालीको मात्रै साधन होइन, त्यो एउटा समाज परिवर्तनको साधन हो र सामाजिक आन्दोलनको पक्ष हो भन्ने आत्मसात चाहिँ मिडिया कर्मीहरूले पनि लिनुपर्छ। मैले एकदमै 4-5 वटा पोइन्टहरुमै तपाईहरुलाई पटक पटक दोहोर्याइ भए पनि आफ्ना कुराहरू यतिमै सीमित गरेँ र मलाई लाग्छ अब हामी अलिकति इन्टरेक्सन पनि गरौँ, केही विगतका हाम्रा नेपालकै अभ्यासहरूको बारेमा पनि हामी छलफल गरौँला। साथीहरूको प्रश्नहरू अथवा यहाँहरूको अनुभूतिहरूसँगै बाँकी समय चाहिँ हामी छलफलमा अगाडि बढौँ जस्तो लाग्यो। प्रकाशजी। हुन्छ दाइ, एकदमै धेरै धन्यवाद दाइ। अब हामीले जति पनि सोच्यौँ र त्यो सोचेको अनुसार हामीले अपेक्षा गरे भन्दा पनि बढी तपाईबाट इन्फर्मेसन आयो वा त्यो जानकारी आयो होइन, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ दाइ। अब केही साथी मसँग पनि केही एउटा दुईटा मात्रै प्रश्न छन्, अरू साथीहरूसँग पनि त्यस्तो प्रश्न छन् भने तपाईँले ह्यान्ड राइज गरेर पनि टिपाउन सक्नुहुन्छ, दाइसँग सिधै प्रश्न गर्न सक्नुहुन्छ। अनि नत्र भने तपाईँहरूले इनबक्समै राख्नु भएको छ भने पनि म तपाईँको म्यासेजहरू हेरिरहेको छु होइन, त्यस्तो दाइसँग सोध्नै पर्ने त छैन जस्तो लाग्यो, सबै दाइले समेट्नु भएको छ। त्यस्तो छ भने सोधिहालौँ है साथीहरूलाई। प्रकाशजी, अब तपाईँकै प्रश्नबाट सुरु गरौँ अनि साथीहरू सोध्दै जानुहुन्छ नि। मेरो एउटा प्रश्न छ कि दाइ, अब जस्तो मिडियालाई जुन हामीले हेर्छौँ नेपालमा, अगाडि मैले तपाईँको सुरुवात नै भनेको कुराहरू चाहिँ यस्तो राज्यले हामीलाई या वैकल्पिक मिडियाहरूलाई चाहिँ त्यस्तो यो वैकल्पिक मिडिया समाज परिवर्तनका सम्भाग हुन् भनेर चाहिँ लिएको छैन, जसले गर्दा राज्यले चाहिँ मैले फेरि दोहोऱ्याएँ यो मिडिया जाइन्ट जन्माउने खेलमा लागेको छ होइन। यस्तो रोक्नको लागि हामीले के गर्न सकिन्छ, जन्माउनै नदिन के गर्न सकिन्छ, जन्मियो भने कसरी रोक्न सकिन्छ, यसमा विश्वमा पनि विभिन्न अभ्यासहरू भएको भनेर दाइबाट सुनेको थिएँ मैले पहिला। कुन देशमा कस्तो अभ्यासहरू भए अनि नेपालमा अवस्था कस्तो छ, त्यो अवस्था आउन नदिन हामी चाहिँ के गर्न सक्छौँ दाइ? थ्याङ्क यू प्रकाशजी। यो मैले अघि नै भने मिडिया तपाईँको एउटा ओनरसिप त्यसको असाध्यै महत्त्वपूर्ण पक्ष हो र त्यसले नै एउटा हामीले जुन अर्थ राजनीति मुलुकको हुन्छ त्यो अर्थ राजनीतिको प्रडक्ट हो मिडिया। त्यसैले त्यो मिडिया भने जस्तै मिडियामा चाहिँ जुन किसिमको जाइन्ट फोर्सेसहरू जसले चाहिँ शक्तिको प्ले गर्छ, फेरि है अरू किसिमको शक्तिको प्ले गर्छ भनौँ न, इन्फर्मेसनको शक्तिको मात्रै होइन, त्यो इन्फर्मेसनको शक्तिको आधारमा अरू शक्तिहरूमाथि प्ले गर्न खोज्ने बनिरहेको छ र त्यसले एउटा लोकतन्त्रलाई जुन किसिमको स्वस्थ बहस
र सुसूचित समाज चाहिन्छ, त्यो बन्नमा त्यसले अवरोध सिर्जना गर्छ र त्यो धेरै देशमा छ। त्यसैले हाम्रो देशमा पनि के भयो भनेदेखि मिडियाको डेमोक्रेटाइजेसन एउटा मेन एजेन्डा हो, जुन चाहिँ हामीले त्यस दिशामा खास उपलब्धि हासिल गर्न सकेका छैनौँ। मिडियाले जो मिडियाको समग्र लोकतान्त्रिकीकरणको अभियान चाहिँ जरुरी छ। त्यसमा 3-4 वटा पक्षहरू महत्त्वपूर्ण हुन्छन्, जसमा चाहिँ तपाईँको पहिलो भनेको राज्यले मिडियामाथिको ओनरसिप छोड्नु। गोर्खापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन, राजशासन लगायतका जुन मिडियाहरूमा राज्यले आफ्नो यो लगानी कन्ट्रोल गरिरहेको छ र मिडिया सिस्टमलाई आफ्नो प्रोपोगन्डा मेकानिजमको रूपमा प्रयोग गरिरहेको छ, त्यो प्रदेश र स्थानीय पालिकामा नि फैलिरहेछ अहिले। यो स्टेटको डाइरेक्ट कन्ट्रोल र इन्भेस्टमेन्ट मिडियाबाट मुक्त हुनुपर्छ, डेमोक्रेटाइजेसनको 1 नम्बर कुरा। दोस्रो, मार्केटलाई पनि तपाईँको चाहिँ अनियन्त्रित तपाईँको शक्ति केन्द्रित गर्ने गरी मिडियामा चाहिँ ठाउँ दिनु हुँदैन। त्यसको अर्थ के हो भने मिडिया मोनोपोलाइजेसन भन्छ नि, एउटै व्यावसायिक समूहले रेडियो, टेलिभिजन, पत्रपत्रिका चलाउन पाउने कि नपाउने है, यो पाइँदैन। किनभने तपाईँको चाहिँ ठुल्ठुलो क्यापिटलिस्ट डेमोक्रेसीको चाहिँ एउटा उत्कर्ष विकास गरेका देशहरूले समेत मिडिया मोनोपोलाइजेसनलाई गर्दैन, तर हाम्रो देशमा त्यस किसिमको छैन। प्राइभेट सेक्टरमा तपाईँको मिडियाको चाहिँ यो सेन्ट्रलाइजेसनलाई हामीले नियमन गर्न सकेनौँ, त्यसलाई हामीले तोड्नुपर्छ। तेस्रो चाहिँ मिडियाको तपाईँको सही मिडिया एउटा इन्भाइरोमेन्ट बनाउनको लागि प्लुरलिजम भन्छ, मिडिया प्लुरलिजम चाहिँ प्रमोट हुनुपर्छ। मिडिया प्लुरलिजम भनेको के हो भनेदेखि मिडियाको सङ्ख्याहरू पनि अनन्त हुनुपर्छ, मिडिया साना ठुला कम्युनिटी अनेक हुनुपर्छ, मिडिया अनेक भाषाका हुनुपर्छ र मिडियामा चाहिँ विभिन्न प्रतिनिधित्व पनि हुनुपर्छ। त्यसमा पुरुष मात्र होइन, महिला मात्र होइन, अरू जात, धर्म, संस्कृति, वेशभूषा सबै मानिसहरू, आवाजविहीनहरूको चाहिँ रिप्रेजेन्टेसन मिडियाको कन्टेन्ट प्रोडक्सनमा हुनुपर्छ। त्यो मिडिया प्लुरलिजमका 3 वटा आयामहरू छन्। एउटा त्यो मिडियाको नम्बर अफ मिडिया पनि धेरै हुनुपर्छ, त्यसमा कन्ट्रोल गरिनु हुँदैन। मिडिया चलाउने स्वतन्त्रता सबैले पाउनुपर्छ, कसैलाई पनि मिडिया चलाउनबाट रोकथोक गर्न पाइँदैन। दोस्रो, मिडिया तपाईँको चाहिँ स्रोतहरू धेरै हुनुपर्छ, त्यसले गर्दा मान्छेले चोइस धेरै पाउँछ, कम्पिटिसनले चाहिँ चोइस धेरै दिन्छ, त्यसले फोकस धेरै हुन्छ। त्यसैले मिडिया बहुलवादको एउटा ठोस संरचना बनाउनुपर्छ एउटा लोकतान्त्रिक समाजमा सही मिडिया प्रणाली हुनको लागि। त्यस्ता धेरै अभ्यासहरू अरू देशहरूले गरेका छन्, मिडिया प्लुरलिजमलाई कसरी प्रमोट गर्ने। त्यसमा चाहिँ तपाईँले भने जस्तो अल्टरनेटिभ मिडियाहरूलाई जसले पब्लिक इन्ट्रेस्टको काम गर्छ अथवा यो पब्लिक सर्भिस गर्छ, पब्लिक सर्भिस कन्टेन्ट प्रोभाइड गर्छ भने उनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अब हामी कहाँ चाहिँ के छ भने कमर्सियल मिडियाहरूलाई पनि र राज्यका मिडियाहरूलाई पनि स्टेटले फन्डिङ चाहिँ एडभर्टिजमेन्टमा पनि प्रायोरिटी दिन्छ, जुन चाहिँ ठ्याक्कै अनौठो छ। अनुदानहरू दिनुपर्छ भने त्यो पब्लिक कन्टेन्ट र पब्लिक सर्भिस कन्टेन्ट उत्पादकलाई मात्र दिनुपर्छ। त्यसैले चाहिँ जुन किसिमको सार्वजनिक हित र सार्वजनिक स्वामित्वको त्यस्ता अल्टरनेटिभ कन्टेन्टहरू जेनेरेट गर्ने मिडियाहरूलाई चाहिँ सर्भाइभलका लागि स्टेटको सपोर्ट चाहिन्छ। त्यस किसिमको हाम्रो मिडिया पोलिसीहरू भयो भने मात्रै एउटा स्वस्थ मिडिया प्रणाली चाहिँ विकास हुन्छ। त्यसैले हामी कहाँ थुप्रै कामहरू गर्नुपर्ने आवश्यकता छ। जुन अहिलेको हाम्रो सञ्चार नीति र अहिले विद्यमान ऐन कानुनहरूले चाहिँ त्यसमा चिराफारै गर्नुपर्ने छ, त्यसमा ठुलो अपरेसनहरू जरुरी छ, त्यसमा आमूल परिवर्तन जरुरी छ। हाम्रो आम सञ्चार नीति, हाम्रा मिडियाका कानुनहरू र हाम्रो राज्यका चाहिँ कार्यक्रमहरूमा हामीले समग्र परिवर्तन गर्नुपर्छ। र मिडियाको तपाईँको चाहिँ अब ठुलो हिसाबले चाहिँ मिडिया लिट्रेसी पनि सँगसँगै चाहिन्छ। मिडियाको डेभलपमेन्ट सँगसँगै मिडियाको लिट्रेसी चाहिन्छ कि आम मान्छेलाई चाहिँ मिडियाको बारेमा जागरण चाहिन्छ। उनीहरूले त्यसको कन्टेन्टलाई कसरी बुझ्ने, त्यो मिडियाको सिस्टमलाई कसरी बुझ्ने, त्यसका बाट आउने सूचना र विचारहरूलाई उनीहरूले कुन रूपमा ग्रहण गर्ने भन्ने बारेमा पनि हामीले प्यारलली चाहिँ जानुपर्छ। मिडिया लिट्रेसीको ठुलो जरुरी छ। यी सबै कामहरू हामीले गर्न सक्यौँ भने मात्रै तपाईँले भने जस्तो मिडिया त मिडिया हो, तर त्यो मिडियाको मा चाहिँ जुन अपारदर्शी शक्ति र अपारदर्शी स्वार्थले चाहिँ त्यसलाई प्ले गरिरहेको अवस्थाले चाहिँ के हुन्छ भन्दाखेरि विचार निर्माण र सूचनाको प्रवाहमा चाहिँ एकाधिपत्य बढेर जान्छ र त्यो चाहिँ त्यसको दुरुपयोग हुन जान्छ। स्वस्थ समाज, सुसूचित र स्वस्थ विचार भएको समाज बन्न सक्दैन। त्यसले चाहिँ अहिले हाम्रो मिडिया प्रणालीमा ले चाहिँ त्यो बाटोमा
हामीलाई सही योगदान चाहिँ गर्न सकेको अवस्था छैन। दाइ बाबुराम भण्डारी म सरले एउटा एउटा प्रश्न प्रश्न सोध्नु भएको छ। राखेँ बाबुराम सरको प्रकाशजी, हजुर सर हजुर म एउटा प्रश्न राखेँ है। ए हुन्छ पुष्पजी, हस् हस्। नमस्कार, म पुष्प दाहाल पोखराबाट बोल्दैछु। र अहिले जुन हामीले यो कुरा गर्दै गर्दा अहिले जुन यो कोभिडको विषयमा पनि कुरा आयो र जुन विश्वका पत्रकारिताहरू र प्रेस छापा माध्यम त लगभग विस्थापित हुने अवस्था आइसक्यो भनेर यहाँले भनिरहेको अवस्था छ। र अहिले यो पछिल्लो समयमा यो कोभिडकै कारणले गर्दाखेरि धेरै पत्रकारहरूले जुन यो रोजगारीबाट हात धुनु परेको अवस्था छ र जो सञ्चार माध्यममा आबद्ध भइरहेका अवस्था छन् उनीहरूलाई पनि समयमा तलब नपाएको अवस्था छ। एकातिर समाजलाई दिनुपर्ने निष्पक्ष पत्रकारिता गर्नुपर्ने एउटा चुनौती हामीसँग छ नै, अर्कोतिर पत्रकार भोको भएर पनि काम गर्नुपर्ने अवस्था छ। र यसरी खटिरहँदा पनि अझ पनि राज्यले फ्रन्टलाइनमा पत्रकारहरू छन् भनेर स्वीकार्नु मान्दैन। र हामी जस्ता भर्खरै पत्रकार गर्दै गरेका र पत्रकारितामा सङ्घर्ष गर्दै गरेका मान्छेहरूले अब हाम्रो भविष्य पत्रकारितामा के हुन्छ र जुन पत्रकारको छाता सङ्गठन भनेर महासङ्घ भनिएको छ र उहाँहरूले चाहिँ कतै धरना दिए जस्तो मात्रै गर्नुहुन्छ, कतै विज्ञप्ति निकाले जस्तै मात्रै गर्नुहुन्छ। र यहाँ चाहिँ एउटा महासङ्घको अध्यक्ष पनि भूपू अध्यक्ष पनि भएको नाताले अब जुन हामीलाई हेर्ने हाम्रा जुन छाता सङ्गठनले के गर्नुपर्छ र अब हामी जस्ता पत्रकारितामा सङ्घर्ष गर्दै गरेका पत्रकारहरूको भविष्य कस्तो होला? अब पुष्पजीलाई धन्यवाद पुष्पजी, धेरै तपाईँका विचारहरू सँग म सहमत छु। दाइ यसैमा एउटा अर्को प्रश्न पनि जोडिरहेको छ, म जोडिहालेँ है। यो बाबुराम भण्डारी सरले पनि यही प्रश्न राख्नु भएको छ। उहाँले चाहिँ स्वतन्त्र पत्रकार स्वतन्त्र हुनुपर्छ कि पत्रकारिता स्वतन्त्र हुनुपर्छ? अर्को कुरा चाहिँ कोरोनाको महामारीमा हालसम्म कम्तीमा 5 जना पत्रकारले ज्यान गुमाउनु पर्यो, तर राज्यले पत्रकारलाई अझै पनि फ्रन्ट लाइनर भनेर स्वीकार्दैन। यसमा हाम्रो भूमिका के हुनुपर्छ, कस्तो हुनुपर्छ भनेर सोध्नु भएको छ। मैले उहाँको च्याटमा देखिरहेको थिएँ बाबुरामजीको। यो यसैबाट सुरु गरौँ, यो कोभिडकै कन्टेक्स्टबाट, अनि त्यसपछि अरू पुष्पजीको अरू जिज्ञासाहरूमा आउँला। यो कोभिडको कन्टेक्स्टमा तपाईँको संसारभरि नै जब महामारी भयावह रूपमा अगाडि आएपछि तपाईँको चाहिँ हामीभन्दा पहिल्यै रेस्पोन्स गरेका देशहरूले आफ्ना जुन रणनीतिहरू बनाए, ती देशहरूले 3 पक्षलाई फ्रन्टलाइनर भनेर डिक्लेयर गरे। एउटा चाहिँ तपाईँको स्वास्थ्य कर्मीहरू, त्यसपछि सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरू। यो 3टालाई मेन फ्रन्टलाइनर भनेर त्यसका लागि तुरुन्तै तपाईँको चाहिँ विशेष सुरक्षा रणनीति, विशेष सहयोग रणनीति बनाए। त्यो कुरा विभिन्न देशहरूले बनाए। तपाईँको न्युजिल्यान्ड, अस्ट्रेलियाले त पहिलो प्याकेजमै सबै पत्रकारहरूलाई तपाईँको चाहिँ $1500 पहिल्यै उनीहरूको चाहिँ अहिले जुन मिडिया सङ्कटमा गयो भनेर डिक्लेयर गर्यो। तपाईँको चाहिँ उसले नर्वेले तपाईँको 1 वर्षमा सबै मिडियाहरूले कति आफ्नो रेभिन्यू कलेक्ट गरेका थिए, त्यसको 15%, 20% रेभिन्यू चाहिँ हामी स्टेटले एकैचोटि सपोर्ट गर्छ भनेर उनीहरूलाई संरक्षण गरे। र तपाईँहरू योगदान दिनुहोस् कि यो सामाजिक दूरी अपनाउने, मास्क लगाउने, महामारीबाट मानिसलाई सुरक्षित हुने कुरामा सही सूचनाहरू प्रदान गरेर यो इन्फोडेमिक सूचनाको जुन आतंक फैलिएको छ सोसल मिडियाबाट, त्यसलाई काउन्टर गर्न चाहिँ रेडियो, पत्र पत्रिका, टेलिभिजन जस्ता मेन स्ट्रिम मिडियाहरूको चाहिँ पत्रकारहरूले चलाएका माध्यमहरूको चाहिँ धेरै नै भूमिका हुन्छ। त्यो चाहिँ एउटा प्रतिरक्षा प्रणाली नै हो भनेर चाहिँ धेरै देशहरूले त्यस्तो रणनीति बनाए। अब हामीले त्यो सन्दर्भमा चाहिँ नेपालकोमा जब यो कुराहरू आयो, मैले त सुरुदेखि नै यो कुरो लेखेँ, ट्विट गरेँ, फेसबुकमा लेखेँ। त्यति मात्र नभएर अहिलेका स्वास्थ्य मन्त्री एक किसिमले चाहिँ एउटा मेरो चाहिँ सहपाठी पनि हुन्, साथी पनि हुन्, र उनलाई पनि मैले यो कुरो भने, स्वास्थ्य मन्त्रालयको अधिकारीहरूलाई पनि भने, र तपाईँहरू कतिजनाले फलो पनि गर्नुभएको होला। मैले के भने नेपाल टेलिभिजनसँग अहिले 5वटा टेलिभिजन च्यानल छ। एटलिस्ट एउटा च्यानललाई जुन न्युज च्यानल भनिएको छ अथवा तपाईँको बेकारमा चाहिँ यो कन्टेन्टै नभएर त्यसै बजिरहेका छन् नेपाल टेलिभिजनका, एउटा च्यानललाई जनस्वास्थ्य च्यानल डिक्लेयर गरौँ र 24 आवर त्यसले जनस्वास्थ्यका सही सूचनाहरू दियोस् र सूचनाको जुन बाढी छ, कुसूचनाको, भ्रमपूर्ण सूचनाहरूको, त्यसलाई काउन्टर गर्न मद्दत पुग्छ र मानिसहरूलाई अपिल गरौँ भनेर। तर त्यो केही पनि अप्नाइएन। त्यति मात्रै होइन, तपाईँको चाहिँ आजको मितिसम्म सञ्चार माध्यमहरूलाई राहत दिने कुरामा होस् अथवा सञ्चारकर्मीहरूको सुरक्षा गर्ने कुरामा होस्, उनीहरूलाई चाहिँ जोखिमपूर्ण काममा जाँदा चाहिने आवश्यक साधनहरूको कुरा होस् अथवा उनीहरूको बिमाको कुरा होस् अथवा उनीहरूलाई विशेष तपाईँको चाहिँ यो अहिले जुन
अर्थतन्त्र धाराशायी भएका कारणले जागिरबाट हात धुनु परेको अवस्था छ, आम्दानीका स्रोतहरू घटेका छन्, त्यसबाट चाहिँ अनपेड अवस्थामा बस्नु परेको छ। यो सबै समग्रतामा एउटा सहयोग पुग्ने स्किमहरू चाहिँ सँगसँगै इन्टिग्रेटेड हिसाबले ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकेन र नेपालमा चाहिँ एक किसिमले बेवारिसै छोडियो। सञ्चार माध्यमहरूलाई महामारी विरुद्ध लड्ने संयन्त्रको रूपमा नै सोचिएन र पत्रकारहरू चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मी जत्तिकै भन्दा पनि बढी, किनभने उनीहरू त तपाईँको फुल टाइमर तपाईँको जागिरै हुन्छन्, तर पत्रकारहरूको त त्यस्तो पुलिसको, प्रहरीको अथवा स्वास्थ्यकर्मीको जस्तो राम्रो जागिर पनि छैन। त्यो अवस्थामा पनि उनीहरू जुन जोखिमसँग काम गर्नु परिरहेको छ, सूचनासँग खोज्ने, सूचना सम्प्रेषण गर्ने काममा खटिरहेका छन्, उनीहरूलाई त्यसरी चाहिँ सुरक्षा दिनुपर्छ भन्ने किसिमले हुन सकेन, जसले गर्दा पत्रकारहरू अझ बढी जोखिममा परे र कयौँ साथीहरू भनौँ न अहिले 500 भन्दा बढी साथीहरू सङ्क्रमित भइसक्नुभयो। अझ त्योभन्दा नि असङ्ख्य होला जुन रेकर्डमा आएको, मर्ने साथीहरू पनि 5-7 जना कति भइसक्नुभयो। यस हिसाबले चाहिँ पत्रकारहरू अत्यन्त ठुलो जोखिममा परे। पत्रकारहरू जोखिममा, ज्यान जोखिममा मात्र परे होइन, पत्रकारहरूले काम गर्न सकेनन्। काम गर्न नसकेपछि के भने जनता सुसूचित हुनबाट वञ्चित भए, अन्याय भइरहेका कुरा, गैर कानुनी कुराहरू बाहिर आउन सकेनन्, जुन कुराहरू चाहिँ भ्रष्टाचार भयो ती कुराहरू जति आउनु पर्थ्यो त्यो आउन सकेनन्। पत्रकारहरूले स्थल ढङ्गले जनताका पीडा दुःखहरू, महामारीले सिर्जना गरेका कष्टहरूको बारेमा बाहिर आउन सकेन र त्यसले के भयो त भन्दा एउटा चाहिँ राज्यलाई जसरी उत्तरदायी र जिम्मेवार बनाउनु पर्थ्यो त्यो प्रणालीमै कमजोर हुन गयो। यो अवस्था चाहिँ हाम्रोमा आयो, जुन साथीहरूले बाबुरामजीले, पुष्पजीले भन्नुभएको सही हो, त्यो अवस्थामा छ। अब यो अवस्थामा कसको भूमिका के हुनु पर्थ्यो भन्ने सन्दर्भमा चाहिँ अब निसन्देह पत्रकारहरूको, अब पत्रकार महासङ्घ यहाँको नाम लिएर साथीहरूले भन्नुभयो, तपाईँ पनि त्यसको अध्यक्ष हो। म अब 20 वर्ष हुन लागिसक्यो, म पत्रकार महासङ्घको म अध्यक्ष भएको होइन, 15 वर्ष 16 वर्ष अगाडि थिएँ म। अब अहिले त धेरै युग परिवर्तन भइसक्यो होइन। अब पत्रकार महासङ्घको भूमिका के भयो, कस्तो भयो, उहाँहरूको भूमिका कस्तो हुनुपर्छ भनेर त म बारम्बार सल्लाह दिइरहन्छु। अहिलेका सभापतिलाई, महासचिवलाई, उपसभापतिलाई मैले फेसबुकमा के अरे मेसेन्जरमा, तपाईँको भाइबरमा SMS गरेर पनि म प्राय हप्तामा एउटा दोडा दिइरहेको हुन्छु। साथीहरूको आलोचना पनि छ है, तपाईँहरू अझ सशक्त हुनुहोस्, यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, मलाई म भोलिन्टियरली सल्लाहहरू दिइरहेको हुन्छु। तर मैले पनि त्यो त्यति जुन प्रभाव महासङ्घको अझ बढी हुनु सक्थ्यो त्यो हुन सकेन भन्ने साथीहरूको जुन गुनासो आइरहेछ, आलोचनाहरू सुनिरहेको छु मैले पनि, त्यो अवस्था छ। अब त्यो अवस्थामा हामीले अझै सशक्त दबाब सिर्जना गर्नलाई छाता सङ्गठनका जुन ब्रान्चहरू छन् तपाईँहरूको जिल्ला जिल्लामा पनि, त्यहाँबाट पनि अलि दबाबहरू बढाउनुपर्छ र यो पत्रकारहरूको तपाईँको जागिरको सुरक्षा होस् अथवा सञ्चार माध्यमहरूको आर्थिक सङ्कटबाट सञ्चार माध्यमहरू धाराशायी भइरहेको अवस्था होस्, अथवा पत्रकारहरूको स्वास्थ्य सुरक्षाको कुरा होस्, अथवा समग्रमा चाहिँ सूचना प्रणालीमा जुन अवरोधहरू आएको कारणले जुन सूचनाहरू पाइरहेको छैन, तथ्यहरू बाहिर आइरहेको छैन, यी विषयहरूमा सहजताका लागि अलिक दबावपूर्ण गतिविधिहरू चाहिँ बढाउनु पर्ने आवश्यकता चाहिँ छ। सर, जस्तै म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तै एकताका ब्याङ्कहरू भनौँ न, वित्तीय संस्थाहरू प्रतिस्पर्धामा खुल्ने चलन थियो। अहिले पछिल्लो समय के छ भन्दाखेरि ब्याङ्कहरू अहिले मर्ज हुने प्रतिस्पर्धा छ भनौँ न। त्यस्तै अहिले पछिल्लो समय नेपालमा पनि मिडियाहरू प्रतिस्पर्धामा नै खुलिरहेका छन्। व्यक्ति पिच्छे, पत्रकार पिच्छे अनलाइन मिडियाहरू खुलिरहेका छन्। हुन त यसको सकारात्मक पक्ष हेर्नु पर्दाखेरि अब महिलाकै भूमिकाबाट हेर्नु पर्दाखेरि प्रकाशक र सम्पादक बन्ने एउटा अवसर त मिलेको छ। तर व्यक्ति पिच्छे च्याउ उम्रिए जसरी नै भनौँ, त्यसरी उम्रिएका यी मिडियाहरू कतिको स्वतन्त्र हुन सक्छन्, कतिको निष्पक्ष रूपमा काम गर्न सक्छन् र यिनको भविष्य के छ त? अलिकति समाजलाई, अलिकति व्यक्तिहरूलाई कसरी विश्वास दिलाउन सकिन्छ? म यो प्रतीक्षाजी के हो भनेदेखि मिडियालाई चाहिँ तपाईँले ब्याङ्कसँग तुलना गर्नु हुँदैन है। तपाईँको उदाहरण मात्रै दिएको सर। होइन, त्यो के हुन्छ भने कन्टेक्स्ट फरक हुन्छ। मैले अघि नै भने मिडियामा चाहिँ सबभन्दा आधारभूत कुरा नै के हो भने मिडिया बहुलवाद हो। मिडिया असङ्ख्य हुनुपर्छ। तपाईँले चलाएको मिडिया, मैले चलाएको मिडियाकोले कसैको आवाज प्रतिनिधित्व गर्दैन भने त्यो आवाज मेरो आएन, मेरो भाषाको कुरा आएन, मेरो संस्कृतिको कुरा आएन, मेरो गाउँको कुरा आएन, मेरो पीडा आएन भने त्यो मान्छेले मिडिया चलाउन पाउँछ। त्यसकारण मिडिया त जति धेरै खुलुन् त्यो राम्रो कुरा हो। तर मिडिया भन्ने बित्तिकै फेरि व्यापार पनि हो।
मिडियामा व्यापार जोडिन्छ, किनभने रेभिन्यू नभइकन चाहिँ मिडियाको अर्थतन्त्र चल्दैन। त्यो अर्थतन्त्र चल्न चाहिँ भायबिलिटी हेर्नु पर्यो। तपाईले भनेको कुरा चाहिँ यहाँनिर मिल्छ कि मिडिया टिक्न सक्छन् कि सक्दैनन्, त्यसले चाहिँ मिडियाको एउटा आफ्नो स्वस्थ अर्थतन्त्र निर्माण गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरामा चाहिँ फेरि बजारमा सम्भावनाका कुराहरू हेर्नु पर्यो। हाम्रो विज्ञापनको स्रोतहरूको अवस्था कस्तो छ, हाम्रा आम्दानीका अवस्थाहरू कस्ता छन्, यसमा गरिएको लगानी चाहिँ हामीले स्वस्थ व्यापारबाट चलेन भने फेरि तपाईले गलत पैसाको सँग चाहिँ मिडिया चलाउने, अनि मिडिया चलाउन नसकेपछि एउटा भ्रष्ट मान्छेसँग गएर पैसा माग्नु पर्ने, अथवा एउटा चाहिँ तपाईको गलत कालो व्यापारीसँग गएर शरण पर्नु, अथवा एउटा शक्ति सङ्गठनहरू, राजनीतिक शक्ति अथवा अरू शक्ति सङ्गठनहरूको चाहिँ छत्रछायामा पर्नुपर्ने व्यवस्था आइलाग्छ र त्यहाँनिर त स्वतन्त्रतासँग कम्प्रोमाइज भइहाल्छ, निष्पक्षतासँग कम्प्रोमाइज भइहाल्छ। तपाईले भने जस्तो अवस्था आउँदैन। त्यसैले मिडिया चलाउन पाउने स्वतन्त्रतालाई चाहिँ र मिडिया खोल्न पाउने कुरालाई चाहिँ तपाईले सधैँभरि ओपन राख्नुपर्छ र त्यो हुनुपर्छ। एउटा प्रतिस्पर्धाबाटै त्यो सर्भाइभ गर्छ। जो प्रतिस्पर्धामा टिक्दैन त्यो आफै बन्द भएर जान्छ। तर मिडिया चलाउनेहरूले चाहिँ फेरि एउटा पक्ष के ध्यान दिनुपर्छ भने मिडियाको आफ्नो मिडियाको सर्भाइभल चाहिँ स्वस्थ बजारबाट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। हेर्नुहोस्, कन्टेन्टमा लगानी गर्न सकेन भने त्यो मिडिया चाहिँ खतरनाक तपाईको चाहिँ साधन बन्छ। हेर्नुहोस् है, तपाईले रेडियो खोल्नुभयो, टेलिभिजन खोल्नुभयो, पत्रिका खोल्नुभयो, अनलाइन खोल्नुभयो, तर तपाईलाई चाहिँ तपाईको एउटा मिडियाको सिद्धान्त अनुसारको बजार प्रणाली भनौँ न, विज्ञापन बजार प्रणाली अथवा तपाईको चाहिँ सब्सक्रिप्सनहरू होला हैन, अथवा तपाईको चाहिँ अहिले त विभिन्न युट्युब लगायतका यो सोशल मिडियाहरूले पनि सपोर्ट गर्छन्। त्यस्ता सपोर्टहरू त्यो चाहिँ एउटा वैध एउटा आफ्नो एउटा लेजिटिमेट किसिमको चाहिँ आम्दानीका स्रोतहरू भए, ती स्रोतहरू भन्दा गलत स्रोतहरूको फन्दामा तपाईँ जानुपर्ने अवस्था आयो भनेदेखि त त्यो राम्रो होइन। त्यो कुरा पक्कै पनि हामीले हेर्नुपर्छ। र यसमा चाहिँ भोलि जुन विषयमा तपाईहरू यो मिडियामाथिको निगरानीमा जुन बहस गर्दै हुनुहुन्छ, आई थिङ्क त्यहाँबाट तपाईहरूले धेरै प्रश्नहरू चाहिँ पाउनुहुन्छ। मिडिया पनि एउटा चाहिँ एकाउन्टेबिलिटीको एउटा समग्र सामाजिक एउटा एकाउन्टेबिलिटीको सिस्टमबाट त्यो बाहिर हुँदैन र मिडियालाई पनि तपाईको चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल अनुसार नागरिक निगरानी कडा हुनुपर्छ। यदि त्यो मिडियाको कन्टेन्ट ठिक छैन, त्यो मिडियाका एजेन्डाहरू ठिक छैनन्, त्यो मिडियाको मिडियामा आएको कुराहरू चाहिँ तपाईको गलत छन् भने त्यसलाई क्रिटिसिजम गर्ने, त्यसलाई सुधारको लागि दबाब दिने र त्यसलाई बहिष्कार समेत गर्ने, त्यसलाई तपाईको चाहिँ विश्वास नगर्ने, बहिष्कार भन्दा पनि विश्वास नगर्ने अवस्थाहरू सिर्जना गर्न चाहिँ फेरि एउटा सचेत निगरानीको चाहिँ आवश्यकता पर्छ। त्यो भयो भने स्वस्थ मिडिया प्रणाली चाहिँ विकसित हुन्छ। त्यसैले अहिले हामीले के चिन्ता गरौँ भने थुप्रै मिडिया खुले भन्ने कुरा एउटा डिस्कोर्सको विषय हो। त्यसमा हामीले के भन्न सक्छौँ भने यो सबै चाहिँ सम्भावना छैनन् है, टिक्न गाह्रो हुन्छ, तपाईँहरू चाहिँ यो खराब पुँजीको फन्दामा नपर्नुहोस्, खराब शक्तिको फन्दामा पर्न सक्नुहुन्छ भनेर आलोचनाहरू हुनुपर्छ। तर त्यसो भनेर फेरि कसैलाई हामीले बेरियर नै सिर्जना गरेर, बाधा नै सिर्जना गरेर मिडिया खोल्नबाट अवरोध चाहिँ खडा गर्नु हुँदैन। तर सर भनिरहँदाखेरि पछिल्लो समय नेपालमा मिडिया स्वतन्त्र, मेरो विचारमा है, मिडिया स्वतन्त्र कसरी हुन सकेका छैनन् भन्दाखेरि एउटा राजनीतिक दलको व्यक्तिले मिडिया खोलेको हुन्छ, एउटा उद्योगीहरूले रेडियोमा अथवा अनलाइनमा लगानी गरेर खोलेको हुन्छ, उसले आफ्नो अनुकूल व्यक्ति राखेको होइन, उही व्यक्तिले पत्रकारिता गर्दा समाजमा अलिकति स्वतन्त्र हुन नसकेको हो कि समाजका यथार्थ विषयहरू उठाउन नसकेको हो कि अब भनिराखौँ एउटा राजनीतिक दलको नेताले, एउटा राजनीतिक गर्ने व्यक्तिले मिडिया खोलिरहँदाखेरि उसको उही कार्यकर्ता, उसले रोजेको व्यक्ति उमा त्यही रेडियो, त्यही पत्र पत्रिका, त्यही अनलाइनमा आबद्ध हुन्छ, उसले गर्ने पत्रकारिता कति स्वतन्त्र हुन्छ त? जस्तै अब अर्कोले पार्टीको कार्यकर्ताले के मुखपत्र जस्तो भएर मिडियाहरू चलाउँदाखेरि पनि त समाजको यथार्थ आउन नसकेको हो कि यसमा सुधार पनि त आवश्यक छ। यसमा कसरी लिने सर? अब विशेष गरी भनिरहँदाखेरि सबै पत्रकारहरू भारतीय सङ्गठनमा एकछिन प्रतीक्षाजी, यसमा के छ भनेदेखि नि तपाईँले भनेको कुराहरू सही हो, तर त्यो मिडिया कसले चलाएको छ, त्यो मिडियामा काम गर्ने मान्छेहरूको एफिलिएसन कहाँ छ र त्यो मिडियामा लगानीकर्ता को हो भन्ने कुरा चाहिँ जनताले, उपभोक्ताले थाहा पाउने अवस्था सिर्जना गर्नुपर्छ है। हजुर सर, तपाईँको यो मिडियाको मालिक यो हो, यसको यो स्वार्थ छ, अथवा यो मिडियामा काम गर्ने मान्छेहरूको एफिलिएसन यहाँ छ र यिनीहरू यस्तो एउटा विचारलाई अथवा यस्तो एउटा स्वार्थलाई प्रमोट गर्छन् भन्ने कुरा उनका उपभोक्तालाई थाहा दिनुपर्छ। यसको लागि नै तपाईँको चाहिँ मिडियाको
हामीले चाहिँ एउटा क्रिटिसिजम गर्ने, मिडियाको निगरानी गर्ने काम चाहिँ सँगसँगै गर्न सक्छौँ र हामीले भन्न सक्छौँ कि यो मिडिया चाहिँ यहाँबाट तपाईँको यसका इन्फर्मेसन्सहरू चाहिँ यो इन्ट्रेस्टबाट आइरहेका हुन्छन्। त्यही भएर मैले अघि मिडिया लिट्रेसीको कुरा गरेँ। त्यो दिशामा हामीले चाहिँ एउटा अवस्था सिर्जना गऱ्यौँ भने तपाईँले भने जस्तो पर्टिकुलर इन्ट्रेस्टको लागि कुनै मिडिया छ भनेदेखि त्यो इन्ट्रेस्ट मान्छेले बुझ्छ र त्यसबाट आउने विचार अथवा सूचनालाई मान्छेले त्यही रूपमा ग्रहण गर्छ। त्यो अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ हैन। यदि हामीले फेरि त्यसो गरेनौँ भनेदेखि हामीले चाहिँ तपाईँको अवरोधहरू बढाउँदै गयौँ, सीमाहरू तोक्दै गयौँ भने चाहिँ कतिजनालाई कुन सीमामा बाँध्ने भन्ने कुराहरू चाहिँ गाह्रो हुन्छ। त्यसैले मिडियाको ट्रान्सपरेन्सी भन्छन्, मिडिया ओनरसिपको ट्रान्सपरेन्सी, यसमा ग्लोबल एउटा एजेन्डा नै के छ भने मिडिया ओनरसिपको ट्रान्सपरेन्ट हुनुपर्छ एक। दोस्रो, मिडियामा जस्तो भनौँ न, मिडियामा संलग्न हुने मानिसहरूको इन्डिपेन्डेन्सी इन्स्योर गर्ने दायित्व मिडिया आफैको हो। जस्तो अहिले बिबिसीले गर्यो हेर्नुहोस् हैन। बिबिसीले के गर्यो भने बिबिसीमा कार्यरत रहेका कुनै पनि पत्रकारहरूले चाहिँ ट्विट गर्न पाउँदैनन् है, उसले फेसबुकमा लेख्न पाउँदैनन्। उसले के भन्यो भने तिमीलाई म चाहिने पेड गर्छु, तर तिमीले पाएका विचार, तिम्रो विचार र तिम्रा सूचनाहरू चाहिँ मेरो मिडियाबाट मात्रै जानुपर्छ भनेर उसले एउटा सर्टेन मान्छेहरूसँग गरेर उसले त्यसलाई रेस्ट्रिक्ट गर्यो। अब म यदि पत्रकार छु र म बिबिसीमा काम गर्न म तयार हुन्छु भने मैले त्यो मेरो फ्रिडम अलिकति छोड्नुपर्ने अवस्था आयो। त्यो चाहिँ मिडियाहरूले आफ्नो विश्वसनीयता र आफ्नो निष्पक्षता प्रमाणित गर्नको लागि चाहिँ उनीहरूले आफ्नो इन्टरनल सिस्टमहरू, यसलाई हामी सेल्फ रेगुलेसन सिस्टम भन्छौँ, एउटा स्वनियमनको प्रणालीहरू हामी बढाएर लानुपर्छ। त्यसकारण नेपालको मिडियाहरूमा चाहिँ स्वनियमन प्रणाली नै छैन है। तपाईँको प्रेस काउन्सिलको आचार संहिता बनाए मात्रै स्वनियमन हुँदैन, स्वनियमन प्रणालीहरू विकसित हुनुपर्छ। त्यसको लागि संसारभरि नै के छ भने अम्बुड्सम्यान राख्ने चलन छ। मिडियाले आफ्नै अम्बुड्सम्यान राख्छ है, लोकपाल राख्छ। त्यसलाई मैले नेपालीमा लोकपाल भन्ने गरेको छु। मिडिया लोकपालहरू चाहिन्छ कि कान्तिपुरले भनोस् कि मेरो फलानु एउटा पूर्व प्रधान न्यायाधीश या फलानु एकजना मेरो वरिष्ठ पत्रकार अथवा यो टिम चाहिँ मेरो अम्बुड्सम्यान हो, तिमीलाई कुनै गुनासो छ, कुनै आलोचना छ, तिमीलाई चित्त बुझेको छैन अथवा सूचनामा मेरो त्रुटि छ र कन्टेन्टमा महत्त्व छैन, यो मान्छेलाई भन, त्यसले चाहिँ जाँचेर चेक गरेको कुरा म मान्छु भनेर यसरी विश्वसनीयता आर्जन गर्ने गरी जुन एउटा स्वनियमन प्रणालीहरू मिडियामा विकसित गर्यौँ भने त्यो एउटा व्यावसायिक मिडिया हुँदै जान्छ, स्वतन्त्र मिडिया हुँदै जान्छ। त्यो प्रणालीका लागि चाहिँ हामीले के भने स्वनियमन प्रवर्धन गर्नुपर्छ। त्यो पत्रकारहरूको लागि पनि मिडियाका लागि पनि स्वनियमन प्रणाली हामीले बढाएर लिएर गयौँ भने चाहिँ स्वस्थ मिडिया विकास हुन्छ। तर हामीले कन्ट्रोलहरू बढाउँदै गयौँ भने चाहिँ के हुन्छ भनेदेखि त्यसले कन्ट्रोल सिस्टमलाई प्रमोट गर्छ र कन्ट्रोलमा चाहिँ के हुन्छ भने सँगसँगै फेरि विकृतिहरू पनि सँगै गइरहेको। प्रतीक्षाजीको यो प्रश्न, नमस्कार नमस्कार नमस्ते प्रतीक्षाजी, म प्रश्न राख्छु धारणा सरलाई, मिल्छ? ए हस् हुन्छ, बोल्नु न। प्रश्न राखौँ प्रकाशजी, हाम्रो दीपकजी प्रश्न राखौँ। एकदम अब छोटो छोटोमा राखौँ है, अरू साथीहरूले पनि हात उठाइरहनु भएको छ। होइन, अलिकति लामो हुन सक्छ किनभने यहाँ चाहिँ वैदेशिक रोजगारीमा अथवा बाहिर गएर पत्रकारिता गरेको साथीहरू मध्येको म एक मात्र होला जस्तो लाग्छ। कहाँबाट? तारानाथ सरलाई सबैभन्दा पहिला नमस्कार गर्न चाहे। मेरो नाम चाहिँ निर्विक नारायण बुर्तेल। म अहिले स्याङ्जाको वालिङमा बस्छु। म चाहिँ युएमा 3.5 वर्ष पत्रकारिता गरेँ। नागरिकमा पहिलो लाइनमा लेख्थेँ मैले। त्यहाँ चाहिँ हाम्रो बेरोजगार युवाहरू र रोजगारीमा गएका युवाहरू ठगिएका जति कतिपय एजेन्टहरूले ठगेर एयरपोर्ट सेटिङ गरेका काण्डहरू लेख्थे। एयरपोर्ट सेटिङ काण्डकै विषयमा प्रधानमन्त्री प्रचण्डले चाहिँ एयरपोर्टको पुरै अध्यागमनको पुरै सेटिङ नै मान्छेहरू नै चेन्ज गर्नुभएको थियो हाम्रो न्युज अनुसार। सरलाई मैले केही भन्न चाहन्न। अहिले नेपालको त्यो पत्रकारिताको विषयमा अहिले हामीले तालिम लिइरहँदाखेरि मिडिया चाहिँ जनताको चाहना अनुसार पत्रकारिता गर्ने गर्छ मिडियाले, र हामी चाहिँ जनताको चाहना अनुसार नै अगाडि बढ्नुपर्छ भनेर यहाँले अगाडि भन्नुभएको थियो। कुन बुँदामा हो भनेर त मैले टिपेको छैन, तर बुँदागत रूपमा जाँदै गर्दा त्यो भेटेको छु। र लास्टमा चाहिँ नेपालमा नागरिकले हामी मिडियालाई आरोप लगाएका छन्। म युएमा मैले पत्रकारिता गर्थेँ तारानाथ सर, म यहाँ आएर पत्रकारिता गरेको छैन। म अहिले कान्तिपुर टेलिभिजनको जिल्ला संवाददाता पनि हो, स्याङ्जाबाट हेर्छु, दक्षिण पर्वत पनि हेर्छु, वालिङ हाम्रो लोकल मिडिया छ भने लोकल त नभनौँ, हामी राष्ट्रिय अनुसारको पेमेन्ट गर्छौँ, राष्ट्रिय अनुसार नै चल्छौँ, तर हामीलाई चाहिँ लोकलको एउटा के भन्छ थिरान्छ होइन। तर पनि यहाँ बसेर पत्रकारिता गर्दै गर्दा मैले पत्रकारिता मैले गरेको छैन। मैले युएबाट पत्रकारिता गर्थेँ। मैले अहिले भन्न खोजेको तपाईँलाई के हो भने सोध्न खोजेको
कसैले बोल्नु भएको छ? भन्नुहोस्। हजुर ल प्रकाशजी अब टुङ्ग्याउनेतिर जाउँ कि के हो? निर्भिक सर यहाँ साथीहरूले हात उठाइरहनु भएको छ। अछामबाट मेनुकाजीले पनि हात उठाउनु भएको छ। उहाँले पनि 2 शब्द राख्छु भन्नुभएको छ। उहाँलाई यसो गरौँ, हाम्रो अघि नै हाम्रो निर्भिकजीले भनेको 2टा कुरा म सम्बोधन गरेर अनि अरू प्रश्न लिउँला नि है। उहाँले के भन्नुभयो भने एउटा चाहिँ यो हामी स्थानीय छौँ तर हामीलाई के अरे हामी स्याङ्जाबाट चल्छौँ, राष्ट्रिय भन्ने अर्को छन्, हामीलाई चाहिँ स्थानीय भनिन्छ भन्ने प्रश्न एकदम भाइटल कुरा हो। किन अहिले मैले तारानाथ सर मैले सकेको छैन, मलाई म्युट गरिएको छ, मैले सकेको छैन। मेरो स्याङ्जासित सरकार छैन, स्याङ्जाबाट चल्छौँ र राष्ट्रिय किन हेरेन भन्ने सरकार होइन। मेरो कुरा के हो भने नेपालको नागरिकले मलाई अहिले म पत्रलाई स्याङ्जा झरेको 2 वर्ष भयो। निर्भिकजी प्रश्न राख्नु न, प्रश्न के हो? प्रश्न राख्दैछु। म स्याङ्जाबाट पत्रकारिता गर्न लागेको 2 वर्ष भयो सर। मलाई नागरिकले मेरो पक्षमा बोलेनस् भन्छ, मलाई मिडिया के अरे व्यवसायले मेरो पक्षमा लेखेन भन्छ, मलाई गरिब जनताले मेरो पक्षमा लेखेन भन्छ। कारण के हो भनेर म बुझ्दै जाँदा, मैले प्रश्न गर्दै जाँदा हामी मिडियाले जनताको चाहना अनुसार बोल्नै पर्छ भनेर तपाईँले अगाडि भन्दै गर्दाखेरि हामी मिडिया बाँच्ने अवस्था कहाँनिर छ त? लोकल मिडियाहरू अथवा भनौँ मफसलमा बसेका मिडियाहरू बाँच्ने अवस्था कहाँ छ? पत्रकार बाँच्ने कसरी भन्ने हेर्दै जाँदाखेरि हामीले प्रत्येक नगरपालिका र गाउँपालिकासँग सम्झौता गर्नुपर्ने अवस्था छ। कारण के भन्दा उनीहरूले हामीलाई हेरेनन् भने अहिले यो लकडाउनमा हामी बाँच्न सक्दैनौँ। हामी 0 लेभलमा छौँ। मैले अहिले जति विदेशबाट ल्याएको पैसा छ त्यसैमा बाँच्नुपर्ने अवस्था छ। म जस्तै अन्य साथीहरू पनि त्यही छन्। तर अब हामीले उनीहरूको विरुद्ध लेखौँ भने उनीहरूसँग हामी सम्झौतामा छौँ, हामीले उनीहरूको विरुद्ध लेखेनौँ भने नागरिक पछाडि पर्छ। नागरिकले के गर्छ? हामीलाई 1 रुपियाँ सहयोग गर्न सक्दैन। व्यवसायले के गर्छ? व्यवसायले 1 रुपियाँ, मफसलको व्यवसायले 1 रुपियाँ पनि सहयोग गर्न सक्दैन। तर त्यही व्यवसायले कान्तिपुर अथवा एबी न्युज होला अथवा कुनै टेलिभिजनमा चाहिँ उसले सहयोग गर्न सक्छ। अब यो अवस्थामा मिडियाले जनताको चाहना कसरी पुरा गर्न सक्छ सर? मिडिया बाँच्ने आधार चाहिँ। थ्याङ्क यू तपाईँले व्यावहारिक समस्याहरू राख्नु भएको छ। पहिलो कुरा त यो सर एकमुष्ट जवाब दिने हो कि? एकमुष्ट दिन्छु। पहिलो त डिजिटल युगमा कुन स्थानीय, कुन राष्ट्रिय, कुन विश्वव्यापी भन्ने कुरा हराएर गइसक्यो। तपाईँले अहिले चाहिँ म काठमाडौँको पत्रिका भन्दा पहिला यो के अरे कुनै बजाङबाट या आछामबाट निस्किने पत्रिका चाहिँ बिहानै मेरो मोबाइलमा पहिला म पढ्छु। त्यसैले कम्युनिकेसन सिस्टम डिसेन्ट्रलाइज भइसक्यो र त्यसले कुनै भूगोललाई अथवा त्यसले एउटा कुनै सोभरेनिटीलाई त्यसले अब सङ्केत गर्नु जरुरी छैन। त्यो कम्युनिकेसन सिस्टम डिसेन्ट्रलाइज भइसके हिसाबले सबै राष्ट्रिय, सबै विश्वव्यापी, सबै स्थानीय, सबै हो। त्यो कुरामा हामीले त्यो कुरामा गए हुन्छ। दोस्रो कुरा तपाईँले जुन कुरा भन्नुभयो अब त्यो चाहिँ चोइस तपाईँको। तपाईँ मिडिया चलाउनुहुन्छ, तपाईँ अब स्थानीय पालिकासँग तपाईँको एट्याचमेन्ट गर्ने कि अब त्यसले गरेका भ्रष्टाचार, त्यहाँ भएका अनियमितता, त्यहाँ भएका नागरिकका पीडा लेख्ने, त्यो तपाईँको छनौटको कुरा हो। त्यसले तपाईँको विश्वसनीयतालाई निर्धारित गर्छ र विश्वसनीयता नै तपाईँको फेरि टिक्ने आधार हो। जहाँसम्म मलाई सोध्नुहुन्छ भनेदेखि एउटा सैद्धान्तिक कुरा मात्र होइन, व्यावहारिक कुरा पनि के हो भनेदेखि यदि तपाईँ जनमुखी पत्रकारिता गर्नुहुन्छ भनेदेखि तपाईँ सर्भाइभ गर्नुहुन्छ। हेर्नुहोस्, त्यो अलिक सङ्घर्षको क्षेत्र होला, अलिक लामो समय लाग्ला, तर जनमुखी पत्रकारिता भनौँ न, पब्लिक इन्ट्रेस्ट जर्नलिजम चाहिँ अहिले झन् समयको माग हो र त्यो तर्फ हामी लाग्नुपर्छ भन्ने मेरो आग्रह हो। अब कठिनाइहरू छन्, तपाईँले भनेका व्यावहारिक कठिनाइहरूलाई मैले इग्नोर गर्न खोजेको होइन। थ्याङ्क यू। मेनुकाजी। हस्, सर्वप्रथम तारानाथ सरलाई नमस्कार। म अछामबाट यो जो मिटिङमा बोल्नुपर्छ, आउनुपर्छ भनेर इन्भिटेसन गर्ने प्रतीक्षालाई विशेष धन्यवाद। मेरो सहकर्मी पनि भएकाले मलाई चाहिँ मेसेन्जरमा स्पेसल लिङ्क पठाउनु भएको थियो। धेरै कुराहरू आइसकेको छ। म सुरुमा इन्टरनेट प्रब्लमको कारणले गर्दाखेरि धेरै कुरा बोल्न सकिनँ। अहिले हामी यस्तो तरिकाले पत्रकारिता गरिरहेछौँ कि पत्रकारिता रोज्नुपर्ने के चाहिँ छोड्नुपर्ने अवस्थामा कोभिड-19ले यो सिकाएको छ। सम्भवतः निर्भिकजीले भनेको कुरा पनि यसैसँग जोडिन्छ। र अर्को कुरा, मैले मेरो छुट्टै खालका जिज्ञासा र प्रश्नहरू त केही छैन, किनभने हामी अहिले अछामदेखि झापासम्मका समस्याहरू पत्रकारका एउटै हुन्। यता धेरै प्रतिनिधित्व गरिसकेको छ मैले बोल्ने कुराहरू पनि। म एउटा कुरा के भन्छु भने हामी पत्रकार हौँ,
पत्रकार केका लागि गाउँपालिकासँग सम्झौता गर्नका लागि हामी पत्रकार कि जनताको जनजीविकाको पक्षमा बोल्नको लागि हामी पत्रकार? पहिले हामीले आफ्नो प्रोफेसन क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा म पालिनकै लागि हो अथवा चाहिँ मैले मेरो जनजीविका चलाउनकै लागि हो, मैले मेरो फ्यामिलीलाई सेटलमेन्ट गर्नकै लागि हो भनेपछि मैले पत्रकार किन बनिराख्ने? मेरो आफ्नो योग्यता छ, क्षमता छ, अरू सेक्टर मैले रोज्न सक्नुपर्छ। र यतापट्टि म पत्रकार हुँ पनि भन्ने र उतापट्टि चाहिँ म पत्रकार हुँ तर तेरो बारेमा लेख्दैन पनि भन्ने, यो हामीले कस्तो पत्रकारिता गरिरहेछौँ? यो पत्रकारिताले मलाई लाग्छ पत्रकारिता पेसा बदनामित भएको छ। एउटा गाउँपालिकामा, एउटा नगरपालिकामा, स्थानीय तहमा व्यापक भ्रष्टाचार हुन्छ। हामी चाहिँ खबरदारी गर्ने निकाय चाहिँ साइलेन्ट बस्छौँ र उसले हामीलाई पारिदियोस् भन्ने चाहन्छौँ भनेपछि केका लागि पत्रकारिता? हाम्रो पत्रकारिता कस्तो पत्रकारिता? मैले भन्दै आएको पनि यही हो। र अर्को कुरा हामीले त समसामयिक सामाजिक विषयमा बोल्ने हो। आज हेर्नु छ भने म लगायत हामी थुप्रै राष्ट्रिय मिडियामा आबद्ध पनि छौँ। सोसियल इस्युहरू खै, जसका भोइस लेस भएका इस्युहरू खै हामीले चाहिँ आवाजविहीनका आवाजहरू पनि अहिलेसम्म लेख्न सकेका छैनौँ। आज भन्नुहुन्छ भने समाचार अघि प्रतीक्षाले कुरा गर्नुभयो, धेरै मिडियाहरू खुले भन्नुभएको छ। जनताका दुःखहरू बाहिर ल्याउनका लागि खुलेका मिडिया होइनन्। म यसरी पनि भन्छु, मसँग तितो अनुभव छ 4 वर्ष एफएममा काम गरेको र पैसा नपाएको पनि, जसले मलाई साँच्चीकै पत्रकार बन्न पनि सिकायो। त्यहाँ चाहिँ कसैको पक्षमा बोलिँदैन, 2-4 जना मालिकहरू पालिन्छन् र उनीहरूले चाहिँ त्यहाँ आवाजहरूलाई चाहिँ श्रमिकहरूको आवाज बेचेर चाहिँ त्यहाँ मिडिया मालिकहरू पालिराखेको अवस्था हो। उसले एक गाउँपालिकामा, नगरपालिकामा कति लाखको सम्झौता गर्छ भन्ने कुरा त्यहाँको त्यो बिचरा समाचार पढ्ने, फिल्डमा गएर समाचार खोज्ने रिपोर्टरलाई थाहा हुन्छ कि हुँदैन? हुँदैन नि। उसले चाहिँ मासिक रुपियाँ 6,000 यतिसम्म हामीले चाहिँ देखेका छौँ कि ल तँलाई मासिक स्यालेरी 6,000 दिन्छु, त्यसपछि उसलाई चाहिँ क्यान्टिनमा खाना खुवाउने व्यवस्था हुन्छ, तैँले यति दिन मासु खाइस्, तैँले यति दिन चाहिँ मिनरल वाटर खाइस् भनेर त्यो 6,000 पनि काटेर अन्तमा पत्रकारलाई 2,000 स्यालेरी दिन्छौँ। र हामी फेरि ठुला कुरा गर्छौँ, हामी पत्रकार, हामी यस्तो। म त के भन्छु भने यदि त्यो तरिकाले हाम्रो जीवन चल्दैन भनेपछि छोड्दा हुन्छ। पहिले त म हुनु पर्यो नि, पहिले मेरो परिवार हुनु पर्यो। त्यही कारणले गर्दाखेरि अहिले हरेक पत्रकार मैले छोटो भन्न चाहेँ, हरेक पत्रकार अहिले दोधारमा परेको अवस्था हो। किनभने ऊ न त पत्रकारिता छोड्न सक्छ, न त ऊ चाहिँ यतापट्टि सेटिङ मिलाउन छोड्न सक्छ। यो दुवै हुने कहिले पनि पत्रकार हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जसले पनि पत्रकार बन्नका लागि आफ्ना खालका चुनौतीहरू छन्। म मेरो तरिकाले, मेरो पेसाले बाँच्न सकिरहेको छैन भनेपछि छोड्दा हुन्छ भनेर मैले अरूलाई पनि भन्छु। धेरै साथीहरूलाई यो तितो पनि लाग्न सक्छ। र अर्को कुरा के हो भने तपाईँहरू जस्तो अगुवा हुनुहुन्छ विभिन्न ठाउँमा, तपाईँहरूलाई चाहिँ हामीले अग्रज भनेर चाहिँ हेरिराख्दाखेरि अग्रजले गर्नुपर्ने भूमिका के हो त? प्रेस काउन्सिलले के गर्नुपर्ने? पत्रकार महासङ्घले के गर्नुपर्ने? हामीले पठाएका महिला पत्रकारहरूलाई स्पेसल कोटाबाट चाहिँ चुनेर पठाएका पत्रकार महासङ्घको केन्द्रमा बसेका महिलाहरूले गर्नुपर्ने के खै भूमिका निर्वाह गरेको? आजका दिनसम्म हाम्रा मोफसलका महिला पत्रकारहरूका पीडा के हुन् भनेर आजसम्म कुन निकायले सोधेको छ? तपाईँहरूलाई चाहिँ क्षमता विकासका तालिमहरू चाहिन्छन् कि अथवा चाहिँ तपाईँहरूलाई हामीले कसरी साथ दिनुपर्छ भनेर हामीलाई समस्या पर्दाखेरि हाम्रो चरित्रमाथि चाहिँ पटक पटक क्वेसन उठ्दाखेरि हाम्रा अग्रज निकायहरू कहाँ जान्छन्? किन बोल्दैनन् त्यतिखेर? र हामीलाई चाहिँ साँच्चीकै ग्रामीण भेगबाट जब हामीले जनजीविकाको पक्षमा कलम चलाइराख्छौँ नि, त्यतिखेर चाहिँ हाम्रो प्रेस युनियन छ, हाम्रो प्रेस चाहिँ सङ्गठन छ, हाम्रो पत्रकार महासङ्घ छ, हाम्रा अग्रजहरू छन् भनेर त्यतिखेर पर्दामा देखिन सक्नु पर्यो नि त। जब पत्रकारहरू वास्तवमै काम गर्ने पत्रकारहरू अप्ठ्यारोमा पर्छन् तब चाहिँ किन चाहिँ साइलेन्ट बस्छन् हाम्रा अग्रजहरू अनि त्यसपछि हाम्रा सङ्गठनहरू? मलाई चाहिँ यतिको जवाब दिनुहोस्, बाँकी कुरा मैले सायद धेरै जिज्ञासा राखेको छैन जस्तो लाग्छ। थ्याङ्क यू। अब यो मेरो भन्दा राम्रो प्रशिक्षण मेनुकाले नै दिइसकेपछि अब यहाँ मैले आफ्नो कुरा थप्नै परेन। तपाईँले भने सबै सहमत। जहाँसम्म दोस्रो प्रश्न तपाईँले खोज्नु भएको थियो, तपाईँलाई पर्दाखेरि सायद अब कुन सङ्गठन बोलेनन्, कुन सङ्गठन बोले मलाई थाहा भएन, तर त्यो विषयलाई राम्ररी उठाउनुपर्छ र त्यो धेरै नै सिरियस इस्युज हो र जुन किसिमको थ्रेटहरू भएको थियो त्यसलाई आवाज मैले आफ्नो ठाउँबाट मैले दिएँ जस्तो लाग्छ है। त्यो अन्तर्राष्ट्रियकरण पनि भएको थियो। त्यसैले सबैले आफ्नो कर्म गर्ने हो। तपाईँले जुन प्रश्नहरू उठाउनु भयो त्यो जायज छ र सङ्गठनहरूमाथि प्रश्नहरू उठाउनुपर्छ। जसले जुन भूमिका पाउनुभएको छ त्यो भूमिका पुरा गरिएन भने हामी फेरि एउटा जिम्मेवार, जवाफदेहिता र उत्तरदायित्वको चर्चा गर्छौँ। त्यो कुरो त अर्थ हुँदैन, त्यो सही हो। जहाँसम्म अरू विषयमा तपाईँले राख्नुभएका विचारहरूसँग मेरो सहमति छ।
पत्रकार हुने भनेको एउटा कन्भिक्सन हो, त्यो एउटा समर्पण हो। हेर्नुहोस्, त्यो जागिर होइन, पेसा पनि होइन। पेसा जागिर पनि हो, तर त्योभन्दा ठुलो कन्भिक्सन हो। त्यो चाहिँ लाग्ने मान्छेले आफै रोज्ने कुरा हो है। त्यसमा दुःख हुन्छ, त्यसमा सङ्घर्ष हुन्छ, तर सत्यको लागि र समाज परिवर्तनको लागि म कलम चलाउँछु र यसमा म खोजी गर्छु र म यो जनतालाई सुसूचित गर्ने अभियानमा समर्पित भएर लाग्छु भन्ने कन्भिक्सनले नै एउटा पत्रकारलाई निरन्तरता दिने हो। त्यो भएन भनेदेखि चाहिँ तपाईँले भने जस्तै विकृतिहरू बढ्छ र त्यो नगर्नु नै राम्रो हो। तपाईँको सुझाव अरू साथीहरूलाई जे दिनुभएको छ, मेरो पनि सुझाव त्यही हो। थ्याङ्क यू। हुन्छ दाइ, अब यहाँ च्याटमा एउटा दुईटा मात्रै प्रश्न आएको छ। दाइको प्रश्न, दाइहरूले उठाउनु भएको प्रश्न हाम्रो आदरणीय दाइले चाहिँ समेट्नु भएको छ जस्तो लागेको छ। अर्जुन सरको एउटा जिज्ञासा रहेछ, यो कोभिड-19ले सबै क्षेत्र लथालिङ्ग छ, पत्रकारिता क्षेत्र पनि लथालिङ्गै छ, त्यसलाई चाहिँ अब फड्को मार्नको लागि कस्तो गर्नु पर्ला भन्ने प्रश्न छ। त्यो जहाँसम्म लाग्छ समेटिएको छ। अनि सागर नेउपाने सर स्याङ्जाबाट हुनुहुन्छ, उहाँले चाहिँ एउटै व्यक्ति चाहिँ मिडियाको जिल्ला संवाददाता भएर दुईटा मिडियामा काम गर्न सक्छ कि सक्दैन भनेर जिज्ञासा राख्नु भएको छ। अनि अर्को एकजना सरले लेख्नु भएको छ कि यो पत्रकार मारिनुको कारण चाहिँ भिआइपीहरूको गलत काम गरेको समाचार बाहिर लिएर हो कि आफ्नै कारणले हो भनेर सोध्नु भएको छ। अब यो विभिन्न कारण हुन सक्ला होइन। यो प्रश्न यति मात्रै हो दाइ। अरू साथीहरूलाई चाहिँ हामीले यो कपिल देव भट्ट सरले पनि हात उठाउनु भएको थियो, अहिले चाहिँ उहाँ जानुभयो होइन। यो कुरालाई समेटिहालौँ दाइ, अनि हामी अन्त्यमा 2 मिनटमा मात्रै समेट्नु होला दाइ, हाम्रो समय छैन है दाइ। धन्यवाद छ साथीहरू सबैलाई जसले प्रश्न गर्नुभयो। अर्जुनजीले भनेका प्रश्नहरू कोभिडले लथालिङ्ग पारेको मिडियालाई के गर्नु पर्ला भन्ने बारेमा हामी चर्चाहरू गऱ्यौँ होला। मूल रूपमा नेपाली मिडियाको लागि त एउटा तपाईँको निर्माणको एउटा विशेष प्याकेजै चाहिन्छ, तर त्यो छुट्टै हेर्नुपर्छ। त्यसको लागि अध्ययनहरू पनि भएका छन् है। हामी आफैले पनि यो कोभिडको नेपाली मिडियामा के इम्प्याक्ट परेको छ र गर्नुपर्छ के भन्ने बारेमा एउटा ठुलो प्रतिवेदन छ। फ्रिडम फोरमले त्यो प्रतिवेदन वेबसाइटमा राखेको छ, त्यहाँबाट हेर्नुभयो भने पनि केही सुझावहरू, केही रेकमेन्डेसन्सहरू हामीले गरेका छौँ, फ्याक्टहरू राखेका। यी धेरै अरू अध्ययनहरू पनि छन्। ती अध्ययनहरू सबैलाई राखेर एउटा नयाँ विमर्श हुनुपर्छ कि कसरी अब नेपाली मिडियालाई फेरि पुनर्निर्माण गर्ने। सबभन्दा ठुलो कुरा यसमा केही कुराहरू एक्सपोज गरेको छ, यसले केही सङ्कटहरू सिर्जना गरेको छ। एक्सपोज भएका समस्याहरूको पनि सम्बोधन गर्नुपर्छ र सङ्कटहरूबाट पनि उद्धार गर्नुपर्छ। त्यसका लागि काम गर्नुपर्ने हुनसक्छ, जुनमा चाहिँ राज्यकै भूमिका सबैभन्दा बढी देखिन्छ र पत्रकारहरूले पनि सुधार गर्नुपर्ने कुराहरू यसले हामीलाई सिकाएको छ। अब जहाँसम्म एउटा जर्नलिस्टले सँगसँगै दुईटा मिडियामा काम गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब एउटा फ्रिलान्सर हो भने त पाउँछ। फ्रिलान्सरले त जतिवटा मिडियामा पनि गर्न पाउँछ। पत्रकारको एउटा फ्रिलान्सर हुने सुविधा छ, जसले 20वटा 50वटा मिडियामा लेख्न सक्छ। तर अब एउटा फुल टाइमर एउटा मिडियामा, अर्को फुल टाइमर हुने भने त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू होला, त्यो मिडियाको इन्टरनल पोलिसीको कुरा पनि होला। मलाई लाग्छ त्यसले एउटा समस्याहरू बढाउन सक्छ। त्यसरी दुईतिरको आफ्नो रिप्रेजेन्टेसनले। तर मुख्य रूपमा एउटा कन्टेन्टको उत्पादनमा काम गर्ने मान्छेले एउटै कन्टेन्ट गर्ने हो जस्तो गरे पनि, र त्यो मिडियाले फरक फरक ढङ्गले प्रयोग गर्छ भनेदेखि त्यसमा धेरै आपत्ति गर्नुपर्ने कुरा पनि छैन। तर पारदर्शी हुनु पर्यो। को पत्रकार कतिवटा मिडियामा काम गर्छ, कतिवटालाई रिप्रेजेन्ट गर्छ, कुन हैसियतमा रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ पारदर्शी हुनुपर्छ, दुनियाँले थाहा पाउनुपर्छ। त्यो कुरामा छद्म स्वरूपमा चाहिँ काम गर्नु जर्नलिस्टको लागि ठिक हुँदैन, त्यसले सुरक्षा खतरा पनि ल्याउँछ। र जहाँसम्म सुरक्षाको प्रश्न छ, तपाईँले नै भन्नुभयो, विभिन्न कारणले पत्रकारहरू थ्रेटमा परेका छन्, मारिएका पनि छन्, अपहरणमा परेका छन्, बेपत्ता भएका छन्, निरन्तर धम्कीको सामना गरिरहेका छन्। अहिले पनि पत्रकारहरू, कतिजना पत्रकारहरू पक्राउ पर्नु भएको छ, जेलमा पनि हुनुहुन्छ। क्यारे सायद पोखरामै एकजना साथी अहिले पनि प्रहरीकै हिरासतमा हुनुहुन्छ। तर के कारणले हो भन्दाखेरि चाहिँ त्यहाँ न्युजको कारणले, कन्टेन्टकै कारणले मात्रै छ कि अथवा अरू किसिमको कारणले गर्यो भने हामीले प्रत्येक घटनालाई छुट्टा छुट्टै केलाउनुपर्छ। कुनै ठाउँमा न्युजकै कारणले छ, कुनै ठाउँमा अरू कारणले छ। त्यसैले व्यक्ति र घटनालाई विश्लेषण गरेर हामीले हेर्नुपर्छ। तर सुरक्षा थ्रेट विभिन्न कारणले आउँछन्। सूचनाको खोजीको कारणले नै आउँछन्, निर्भीक पत्रकारिता गरेको कारणले पनि आउँछ, र अरू किसिमको सम्बद्धताहरूले पनि आउँछ, अरू किसिमका गतिविधिले पनि आउँछ। तपाईँको अव्यावसायिक क्रियाकलापले पनि सुरक्षा थ्रेट बढाउँछ। त्यसैले सुरक्षाका पत्रकारहरूलाई सुरक्षा थ्रेट आउने अनेकौँ स्वरूपहरू हुन्छन्, र नेपाली पत्रकारहरूको सुरक्षाका चुनौतीहरूलाई हामीले विश्लेषण गर्दाखेरि विभिन्न कारणहरू देखिन्छन्। तर एउटा गैर व्यावसायिक
कारणहरूलाई हामीले घटाउँदै लान सक्नुपर्छ र व्यावसायिक कारणले उत्पन्न भएका सुरक्षाहरूको बारेमा चाहिँ बुलन्द आवाज दिएर त्यसलाई चाहिँ समाधान गर्नलाई हामी एकबद्धताका साथ अगाडि बढ्नुपर्छ। समय सकिएको छ। असम नेपाल भन्ने सरले चाहिँ मेरो छ भन्नुभएको छ। 1 मिनट मात्रै राख्नुहोस् है सर, समय एकदमै सकियो। प्रकाश सर, मैले तारा सरलाई एउटा मिडियाको तारा सरलाई मैले एउटा सोधेँ, मिडियाको पहिलो दायित्व चाहिँ सामाजिक परिवर्तन हो भने आन्दोलनहरूलाई साथ दिनुपर्छ भन्नुभएको छ। कतिपय ठाउँमा मिडियाले नै आन्दोलन गर्नुपर्ने छ भन्नुभएको छ। मेरो चाहना चाहिँ के हो भने अहिले यो बर्खामा चाहिँ पहिरोको धेरै ठाउँमा गएको छ, मिडियाले आन्दोलनमा साथ त दिन सकेन, तर मेरै नेतृत्वमा 15वटा बस्ती चाहिँ बनाउन सुरु गरेका छ। यदि यो विषयमा चाहिँ अब मिडियाले आन्दोलन गर्ने हो कि अथवा मिडियामा साथ दिने हो भन्ने कुरा हो। समाज सुधारको आन्दोलन सुरु भयो सर त्यो त। थ्याङ्क यू। गाउँपालिकाले र सरकारले चाहिँ हेरेको छैन, कसरी जाँदा सजिलो हुन्छ? मेरो प्रश्न त्यही होइन, तपाईँ आफ्नो कन्भिक्सनले अगाडि बढाउनुहोस् न। कुनै निकायले काम गरेनन् भनेर आफ्नो विवेकले लागेको काम किन रोक्ने? अगाडि बढ्नुहोस्। त्यसले तपाईँ असल काममा लाग्नु भने जनसमर्थन प्राप्त भएर तपाईँलाई आइहाल्छ नि। ओके सर, पनि समेट्यो होला। प्रकाशजी, अब टुङ्ग्याउँदै मसँग त्यस्तो प्रश्नहरू धेरै थिए, तर अहिले चाहिँ समय सकियो, रात पनि 9 बज्न लागिसक्यो। अब टुङ्ग्याउँ होला प्रतीक्षाजी। अब आजको यो छलफल कार्यक्रमहरूमा जति पनि प्रश्न सोध्नु भयो अनि हामीलाई यो करिब 2 घण्टासम्म सुनेर साथ दिनुभयो, तपाईँ सबै हाम्रो आजको यो तालिममा सहभागी हुनुभएका पत्रकारज्यूहरू, अभियन्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन्छौँ। र दाइ, अन्तिममा तपाईँलाई केही छुटेको कुराहरू चाहिँ केही छन् भने राखिदिनु होला, र नत्र भने हामी यो आजको सेसनबाट बिदा हुन्छौँ। दाइलाई फेरि एकमुष्ट म यो रात्रिकालीन प्रहरमा जुन आफैले तपाईँको प्राइभेट समय हामीलाई उपलब्ध गराउनु भयो र सामाजिक आन्दोलनमा तपाईँ कति प्रतिबद्ध हुनुहुन्छ वा तपाईँले हाम्रो युवा साथीहरूलाई कसरी सँगसँगै लान सकिन्छ भनेर जुन किसिमले मोटिभेसन गर्नुभयो, जुन क्लास दिनुभयो, त्यो साँच्चीकै यो कोसेडिङ्ग हुनेछ। अनि यो तालिमले यो अभियान के अरे सामाजिक आन्दोलन र मिडियाको भूमिकाका बारेमा जुन तपाईँले हामीलाई प्रशिक्षण दिनुभयो, यो प्रशिक्षण हाम्रो लागि पनि एउटा कोसेडिङ्ग हुनेछ, माइलस्टोन हुनेछ भन्ने अपेक्षा पनि छ। र फेरि एकचोटि तपाईँले समय दिनुभयो दाइ, फेरि आगामी दिनहरूमा पनि हामीले यसरी दुःख दिनेछौँ तपाईँलाई, त्यो समय उपलब्ध गराइदिनु होला भन्ने अपेक्षा पनि गर्छु। र आजको यो सेसनको समय चाहिँ सकिएको हुनाले म पनि दाइलाई चाहिँ समय दिँदै म पनि बिदा हुन्छु। नमस्ते। धन्यवाद छ प्रकाशजी। यति धेरै राम्रो डिस्कसन्स भयो, धेरै साथीहरू भेट हुन पायो र असाध्यै मलाई लाग्छ यहाँहरूको अपेक्षा अनुसार त डिस्कोर्स अझै मैले डेलिभरी गर्न सकिनँ होला, तर एउटा संवादको थालनी भएको छ, जुन संवाद तपाईँहरूले यो मञ्च गर्नुभएको छ। भोलिका दिनमा पनि यो संवाद निरन्तर रहोस्, छलफलहरू गर्दै जाउँ। जिज्ञासा त हाम्रा अनन्त हुन्छन्, विषय पनि अनन्त हुन्छ। ती सबै कुराहरू एउटा समयको सीमाभित्र हामीले गर्न सक्दैनौँ। तर मुख्य कुरा के हो भनेदेखि जर्नलिजम भनेकै, म फेरि अन्तिममा मेरो एकदम सरल अर्थमा भन्छु, जर्नलिजम भनेकै पब्लिक इन्ट्रेस्ट मुखी हुनुपर्छ, जनमुखी हुनुपर्छ। र त्यसले जनतामुखी भएन भने जर्नलिजम भनेको खालि प्रचार होइन, प्रचार मात्रै पत्रकारिता होइन। पत्रकारिता भनेका जनताका समस्याहरू, जनताका आवाजहरूलाई मुखरित गर्ने हो र समाज परिवर्तनको एउटा संवाहक एजेन्टको भूमिका त्यसले खेल्ने हो। त्यो खेल्नलाई चुक्यौँ भनेदेखि हामी जस्ट एउटा टेक्निकल कम्युनिकेटर हुन्छौँ। त्यो कम्युनिकेटर चाहिँ जर्नलिस्ट होइन। र थ्याङ्क यू भेरी मच। हुन्छ प्रतीक्षाजी, तपाईँ सकाउनुहोस् है प्रतीक्षाजी। सरलाई धेरै धेरै धन्यवाद। सरबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ। यसै गरी हाम्रो आजको कार्यक्रम, आजको तालिम हाम्रो यही समापन हुन लागेको छ। कार्यक्रमको समापन गरिदिनुको लागि कार्यक्रमको अध्यक्ष दीपक आचार्य दाइलाई अनुरोध गर्दै कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद प्रतीक्षाजी। वास्तवमा हाम्रो अभिभावक तारा दाहाल जति बेला पनि जे पर्दा पनि उहाँ उपस्थित भइहाल्नुहुन्छ। आम नागरिकलाई परेको समस्या, सूचना अभियन्ता र पत्रकारहरूलाई परेको हरेक समस्यामा अहिले एक्लो अभिभावक हुनुहुन्छ नेपालमै तारा दाहाल। पत्रकारहरूलाई कुनै समस्या परेमा फ्रिडम फोरम मार्फत निःशुल्क एडभोकेसीदेखि लिएर सूचना अभियन्ताहरूलाई कहीँ हुने बित्तिकै सबैले सम्झने एकमात्र पात्र उहाँ। आज उहाँले हामीलाई जुन कुरा सिकाउनु भयो, म लगायत सबै साथीहरू आभारी छौँ। र हामी उपस्थित साथीहरूले एउटा डिजिटल प्रमाणपत्र उपलब्ध गराउनेछौँ। त्यसमा 7 दिनसम्म रहने साथीहरूको हुनेछ। सहभागी भइसकेपछि मात्रै पाउनेछन्। कोही साथीहरू छुट्नुभयो भने उहाँले त्यो प्रमाणपत्र नपाउने गरी हामीले एउटा सोच बनाएका छौँ। लिपिबद्ध समूहले सबैलाई साथीहरूको टिपेको छ। हामी
करिब 53 देखि 57 जना बिचको एउटा उसमा थुप्रै साथीहरू भएको थियो। अन्तिम सम्म 47 छ, अहिले 39 जना छौँ। सबै साथीहरूसम्म रहिदिनु हुन र प्रमाणपत्रको लागि भिन्दै प्रमाणपत्रलाई फेरि अनुरोध गर्दै आज कार्यक्रम सक्यो। फेरि फोनबाट र तारा दालको एउटा हस्ताक्षर लिएर त्यो प्रमाणपत्रमा साथीहरूको नाम चाहिँ लिपिबद्धले उपलब्ध गराएपछि हुने कुरा जानकारी गराउँदै आज कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद साथी। थ्याङ्क यू सम्पूर्णमा।